भाइ होइन कि त्यो बेलाको रन्कीको बेलाको टुप्पो, त्यो दिनको टुप्पो भनौँ न, अझ त्यो दिनको यहाँदेखि टुप्पो मार्केट भनौँ। घटेर तपाईँले ठेलिकन अनि त्यस्तो त होइन, मैले त्यो शिवम मेरो त्यो ट्रेडिङ स्टक अब कति गीत थियो होला र मसँग, त्यसले मार्केट घटाउने बढाउने। यहाँ मान्छेले कति कति गीत राखेका हुन्छन्, शिवम त्यत्रो 5 करोड गीत छ यहाँ, मान्छेले शिवम थुपारेर राखेछन्, कति कतिले थुपारेर राखेछन्। ₹35 लाख कित्ता चाहे कति, 40-50 लाख कित्ता हुने सर्वोत्तम त बढ्न सकेको छैन। त्यो 5 करोड कित्ता कति कित्ता थुपारेर राखे होला नि, ठेल्नु पर्छ भनेर मान्छेले। अनि यहाँदेखि मार्केट मास्तिर जाँदैन, अब तलतिर जान्छ, म चाहिँ एकदम क्यासमा बस्नुपर्छ भन्ने हजुरलाई थाहा हुन्छ क्या, यो अदृश्य शक्ति छ तपाईँसँग, यो चाहिँ अरूले होइन भन्दैन, म चाहिँ त्यस्तो लाग्छ, यो ट्रेड गरेर कमाउने सबैभन्दा यहाँ डन भनेको प्रकाश सर, नबोल्ने त्यस्तो दिव्य, त्यो त्यो दिव्य ज्ञान चाहिँ मलाई चाहिएको छ, बरु छ भने दिनुहोस् न तपाईँले। भित्री आन्तरिक सूत्रबाट तपाईँलाई मेसेज आउँछ। त्यो त्यो दिव्य ज्ञान चाहिँ दिनुहोस् न बरु। ल घुमन्तेजी आउनु नि त एकछिन गफ गरौँ, तपाईँ म सुन्ने बेला चाहिँ तपाईँ बोलाउनु चाहिँ माथि आउनु भनेर, अब म माथि यसो गफ हाक्ने मन छ। ल घुमाउँदै जाउने, एक दुईजना झगडा पार्नु मान्छे भएर नि त्यस्तो लोदर लाग्यो। हो माथि आउनु त, नयाँ प्रोफिट भइहाल्छ। एकछिन यहाँ लडाउँ त बाबु, म यहाँ एकजना भाइले लेखेर रहेछ है, बाबु एनटिसीले यसपालि बोनस क्यास दुवै दिन्छ, 4 अर्ब भन्दा माथिको विलिङ सफ्टवेयर र 5G सर्भिस चलाउनुको लागि सिस्टम अपग्रेडेसनको लागि 13 अर्ब भन्दा माथि लगानी गर्नुपर्नेछ, मुर्गाहरू ठिस हुने दिन नजिकिँदैछ प्रकाश दाई। अरे के हो प्रकाश दाई खास कुरो? मैले कुरो बुझिसकेँ प्रवीण बजार, मैले कुरो बुझिसकेँ। तपाईँले 13 हजार कित्ता अस्ति किने, 4 हजार पछि थपे होइन, 4 हजार कित्ता पछि थपे होइन, मैले बुझिसकेँ। अब त्यति भएपछि त एनटिसीको सबै राम्रो राम्रो न्युज सुन्ने त होला नि तपाईँले। अनि एनटिसीको इपिएस घट्यो भन्ने चाहिँ सुन्नुभयो कि सुन्नु भएन नि? 45-38ले खासै फरक पार्दैन दया। हो यसरी बचाउ गर्नुपर्छ आफ्नो स्टकको, तपाईँहरू जान्नुहुन्न। ऊ प्रफिट बजार जान छ ऊ, के 45-38 भने के हो र, होइन 45-10 भए होइन के अरे, होइन 45-38 भने त्यो अर्को क्वार्टरमा बढ्छ नि, मेन्टेन म्यानेज गरिहाल्छ नि, मेकअप गरिहाल्छ नि, होइन त्यसरी भन्छ। त्यही नि एनडिसीले त्यत्रो अरब अरब जसको चाहिँ 78-72 अरब चाहिँ रिजर्भमा, फ्री रिजर्भमा छ होइन, जसको चाहिँ बुक भ्यालु चाहिँ 534 कि 535 छ, त्यति त्यसरी बचाउ गर्नुपर्छ के? तपाईँ जान्नुहुन्न भन्नलाई बचाउ गर्नु नि। अब खालि अब 4 अरबको चाहिँ अब नयाँ सफ्टवेयर अपग्रेड गर्नु छ, त्यसमा बोनस दिन्छ भने कसले पत्याउने तपाईँले भनेको कुरो? अनि प्रकाश सर, त्यो अघि हामीले हजुर रिजाल सरले भन्नुभएको त्यो पुरै त तपाईँ 70-78 अर्ब रिजर्भ भन्नुभयो नि, त्यसमा त त्यो रिभ्यालुएसन रिजर्भ पनि हो रे, सम्पत्तिको त्यो रिजर्भ त्यो 50% त क्यास हो, क्यास हो 50% त रिभ्यालुएसन रिजर्भ हो भनेर भन्नुभएको छ, कुरो के हो प्रकाश सर? होला अब त्यसको चाहिँ अब त्यो के रिभ्यालुएसन भने जग्गा सगाको त्यसको घर सरको भन्ने सोच, त्यसले त रिटर्न दिँदैन नि त प्रकाश सर, त्यसले त रिटर्न दिँदैन, त्यो त चलाउनु दिँदैन, त्यो त दिँदैन, त्यो त चलाउनु दिँदैन। अनि त्यसले त्यसको त बेनिफिटै भएन कम्पनीलाई, होइन पहिला पहिला त यसको इपिएस धेरै आउँथ्यो त, पहिला पहिला त धेरै आउँथ्यो त। हो सर, मैले नै भनेको तपाईँको सबैभन्दा पहिले एनएफआरएस लागु भएको नेपालमा, एनएफआरएस लागु भएको भनेको एनटिसीबाट हो है, एनटिसीले रिभ्यालुएसन रिजर्भबाट लगभग 35 अरब रुपियाँ रिभ्यालुएसन रिजर्भमा उसले राखेको छ। मतलब के हुन्छ भन्दाखेरि एसेट्स र लायबिलिटिज भनेको एकाउन्टमा एसेट्स र लायबिलिटिज भनेको बराबर हुनुपर्छ होइन, अनि एसेट्स बढ्यो भने त्यो एसेस बढेको चिजलाई रिभ्यालुएसन गर्दाखेरि एनएफएसले के भन्यो भन्दाखेरि तिमीहरूको अहिलेको वर्तमान मूल्य कति हो भनेर भन्यो होइन, हिजो त्यही त्यही भनौँ न, अहिले हामीले
एनटीसी को ठूलो बिल्डिंग हामीले देख्ने भनेको त्यही सिंह दरबार भन्दा अगाडिको हैन त्यो भन्दा धेरै ठाउँमा उसको जग्गा जमिनहरु छ हैन रिभ्यालुएसन गर्यो रिभ्यालुएसन गर्दाखेरि जग्गाको भ्यालुएसन भयो एसेट्स बढ्यो एसेट्स बढेपछि लायबिलिटीज पनि बढ्न पर्यो त्यो लायबिलिटी कहाँ राख्ने त भन्दाखेरि रिभ्यालुएसन रिजर्भ भनेर राख्ने कन्सेप्ट आयो तपाईले ब्यालेन्स शीटमा एउटा चीज हेर्नुस् तपाईले अहिले खाली खाली प्रकाशित गरेको ब्यालेन्स शीट मात्रै हेर्नुहुन्छ के हैन खाली प्रकाशित गरेको दुई पान्ने चीज हेर्नुहुन्छ तर तल एउटा चीज हुन्छ चेन्ज इन इक्विटी त्यो चेन्ज इन इक्विटीमा त्यहाँ विभिन्न किसिमको रिजर्भहरुको व्यवस्था गरेको हुन्छ जहाँ अनिवार्य रिजर्भ रिभ्यालुएसन रिजर्भ रिटेन अर्निंग अदर रिजर्भ भनेर देखिन्छ त्यो त्यो रिभ्यालुएसन रिजर्भमा उसको पैसा कति छ जुन चाहिँ रिभ्यालुएसनबाट आएको हो के जो जसलाई हामीले के भन्छौँ भने यदि त्यो कम्पनी लिक्विडेसनमा गयो भने उसले आजको त्यो रिजर्भलाई हामीले कसरी क्यालकुलेसन गर्छौँ भने यदि त्यो कम्पनी आज लिक्विडेसनमा गयो भने त्यसले त्यो बराबरको नेटवर्थको पैसा हामीलाई दिन्छ भन्ने हिसाबले हामीले क्यालकुलेसन गर्ने हो कि रिजर्भ रिजर्भको पैसा सबै पैसा भनेको क्यास हुँदैन कि नन क्यास पनि रिजर्भमा हुन्छ कि त्यो रिभ्यालुएसन हुन्छ कि रिभ्यालुएसन प्रत्येक दुई वर्षमा रिभ्यालुएसन गर्छ हरेक बैङ्क वित्तीय संस्थादेखि ल्याएर एनएफआरएस लागु भएको सम्पूर्ण कम्पनीहरूले रिभ्यालुएसन गर्नुपर्छ हरेक वर्ष रिभ्यालुएसन गर्नुपर्छ अनि त्यो रिभ्यालुएसनबाट आएको पैसालाई रिजर्भमा राखिन्छ कि त्यस कारणले पछिल्लो समय के भयो भन्दाखेरि रिजर्भ र रिटर्न अर्निङलाई छुट्टाइयो कि अब छुट्टाइयो लगानीकर्ताको निम्ति रिटर्न अर्निङ होइन एउटा ट्रेडरको निम्ति रिटर्न अर्निङ भयो लगानीकर्ताको निम्ति रिजर्भ भयो कि प्लान्ट प्लान्ट प्रपर्टी इक्विपमेन्टको चाहिँ रिभ्यालुएसन हुन्छ अब यो इक्विपमेन्टको चाहिँ डिप्रिसिएसन हुँदै जान्छ अब घरको डिप्रिसिएसन हुँदै जान्छ अरू एप्रिसिएसन हुन्छ कुरो चाहिँ प्लान्ट प्रपर्टी इक्विपमेन्टको चाहिँ रिभ्यालुएसन हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो कुरो त्यति हो मैले जानेको छ तर यो कुरामा पनि त अनि यस्तो हुने हो नि त जस्तो एनटिसीको कुरा गरौँ अथवा नेपाल ब्याङ्कको कुरा गरौँ यो दुई तिन वर्ष अगाडि पनि यसको बुक भ्यालु 240 नै थियो अनि त्यो रिजर्भ पनि त्यति नै थियो अनि तिन चार वर्ष अगाडि भन्दा त अहिले त जग्गाको भ्यालुएसन त धेरै माथि भइसक्यो र पनि किन यसको नबढेको त त्यसरी एउटै छ त रिभ्यालुएसन चाहिँ एउटा पिरियडमा हुन्छ के सधैँ हुँदैन जस्तो एनएफआरएस हजुर अहिले दुई तिन वर्षमा हुन्छ भन्नुभयो नि त 2025 एकदम सर हिजो 15 एनएफआरएस लागू भयो होइन 2015 त्यतिखेर रिभ्यालुएसन भयो अब 25 एउटा रिभ्यालुएसन हुँदैछ अबको 2025 एउटा रिभ्यालुएसन हुँदैछ त्यसले चाहिँ फेरि नेटवर्क बढाउँछ सर यिनीहरूको त्यही त बुक भ्यालु त अभियसली बढ्ने भयो त्यो हिसाबले त बढ्छ एउटा पिरियड हुन्छ कि सधैँ गर्ने कुरा पनि हुँदैन एउटा अब एनएफआरएस फुल्ली लागू गर्ने भनेको छ 25 फुल लागू गर्ने भनेको छ फुल लागू गर्दाखेरि रिभ्यालुएसन हुन्छ सर यिनीहरूको नेटवर्क चाहिँ बढ्छ सर होइन अहिले हजुरले दुई तिन वर्षमा रिभ्यालुएसन हुन्छ भन्दाखेरि चाहिँ म किन बढेन भन्न खोजेको मात्रै हो त्यो फेरि एनबिए गरेको सम्पत्तिको पनि रिभ्यालुएसन हुन्छ नि त सर तर कुमारजी एउटा कुरा चाहिँ के भने तपाईँले हामीले चाहिँ बुक भ्यालु मैले धेरै यहाँ सुनिरहेको हुन्छु बुक भ्यालुले चाहिँ अब मैले सोचेँ त्यो चाहिँ कि लिक्विडेसन गएको बेलामा एउटा ऊ गर्छ हामीलाई सपोर्ट गर्छ कि चाहिँ मर्जर एक्विजिसनहरू गर्ने बेलामा बुक भ्यालु पनि त्यसको काउन्ट हुन्छ तर सेकेन्डरी मार्केटमा बुक भ्यालुले खासै मिनिङ राख्दैन एटलिस्ट मलाई चाहिँ केही पनि राख्दैन मलाई चाहिँ यदि बुक भ्यालु मिनिङै राख्ने भए एनटिसीको भाउ त आज त 4,000-5,000 हुनुपर्ने मलाई केही पनि मिनिङ राख्दैन सेकेन्डरी मार्केटको लागि प्राइसमा त इफेक्ट पर्छ नि जस्तो
नेपाल बैंकको नेपाल बैंकको सबभन्दा धेरै छ होइन नेपाल ब्याङ्कको सबभन्दा धेरै छ अनि खोइ धेरै मान्छेले भन्यो नि त बुक भेल हुँदा नि तल आयो तल आयो यो किन्नुपर्ने भने अलिकति मान्छेको सेन्टिमेन्ट चाहिँ परिवर्तन गर्छ क्या थोरै भए पनि अब नेपाल ब्याङ्कको सबभन्दा धेरै छ भाउ त्यसैको सबभन्दा थोरै नै छ भनौँ न 290 नै चलेछ 290 नै चलेछ त्यो हो नि त बुक भेल हुँदा तल आयो नि त बुक भेल भन्दा तल त आयो त थोरै तल आयो त्यही तल आउँदाखेरि पनि मान्छेले धेरै भन्यो पोहोर 200 चलेको थिएन पोहोर 200 चलेको थिएन यो पहिला त्यो कोरोनाको बेला 200 चलेको थिएन नेपाल ब्याङ्क 201 त मैले किन्न खोजेको थिएँ आ यो के किन्ने यस्तो 200 पर्ने चिज भने नकिनेको 200 चलेको थिएन तर लेख्थ्यो 190 आयो अरे होला होला मैले त 200 देखाएको जस्तो लाग्छ त्यो बुक भ्यालु बुक भ्यालुले इफेक्ट गर्दैन के सर बुक भ्यालु भनेको बुक भ्यालुले इफेक्ट गर्दैन कि सर यो बुक भ्यालुलाई अनेक तरिकाले व्याख्या गर्छन् मान्छेहरूले होइन बुक भ्यालु भनेको के हो त्यो बुझ्नु पऱ्यो कि मेन कुरा बुक भ्यालु कसरी हुन्छ नेपाल बैङ्कको कृषि विकास बैङ्कको बुक भ्यालु हाई हुन्छ कि हाई हुन्छ त्यो रिभ्यालुएसन रिजर्भको कारणले गर्दाखेरि बुक भ्यालु भएको नेपाल बैङ्कको त्यही भूगोल पार्कको जग्गा मैले अघि पनि भनेको थिएँ दिउँसो एउटा हाउसमा यही हाउसमा होला भूगोल पार्कको जग्गाको भ्यालुएसन गरौँ न त कति छ भन्नु त सबैले देखेको हामी सबैले देखेको न्यू रोड भन्दा अगाडिको त्यो भूगोल पार्कको जग्गा त्योभन्दा यतापट्टि त्यो किल्लागढ जाने बाटोमा पनि उसको घर छ ठुलो बिल्डिङ छ होइन आफैले त्यहाँ जग्गा घर बिल्डिङ आफ्नै छ होइन बुक भ्यालुले एउटा कुरा के काम गर्छ भन्दाखेरि उनीहरूले भाडा तिर्नु पर्दैन होइन त्यसले इन्कम जेनेरेट गर्न सपोर्ट गर्छ होइन तर सपोर्ट त गरेन त खै होइन तर बुक भ्यालु त छ नि त बुक भ्यालुले इन्कम जेनेरेट गर्न सपोर्ट गर्नुपर्ने हो तर सपोर्ट किन गरिरहेको छैन त उनीहरूलाई होइन बुक भ्यालुलाई मात्रै हेरेर अब हामी लगानीकर्ता भन्यौँ फेरि होइन लगानीकर्ताले हेर्ने भनेको प्रफिट लाइबिलिटी हो होइन अब त्यो रिटर्न अन इक्विटी हो रिटर्न अन इक्विटी भन्दा पनि रिटर्न अन इन्भेस्टमेन्ट हो होइन त्यो भावना बुक भ्यालु हुन्छ के सबैको बुक भ्यालु हुन्छ तर त्यही कम्पनीमा सधैँ रहने हो भने ठिकै छ बुक भ्यालुलाई हेर्ने पनि तर त्यही कम्पनीमा हामी रहन्नौँ अर्थ एकछिनलाई बुक भ्यालुको कुरा गर्यो एक महिना बुक भ्यालुको कुरा गर्यो अनि अर्को महिना चाहिँ अर्को कम्पनीमा गयो मतलब के भयो त यो समरीमा भन्दा चाहिँ के भने हामीले आरओए रिटर्न अन इक्विटी हेर्नुपर्छ आरओए रिटर्न अन एसेट हेर्ने होइन भन्ने समरीमा भन्नु खोजे प्रमोदजीले त्यही हो रिटर्न अन इक्विटी आरओए हेर्ने हो आरओए रिटर्न अन एसेट हेर्ने होइन आरओए पनि हेर्ने होइन रिटर्न अन इक्विटी हेर्ने होइन रिटर्न अन इन्भेस्टमेन्ट तपाईँले गरेको इन्भेस्टमेन्टमा रिटर्न कति छ रिटर्न अन इक्विटी त इक्विटीमा त फेरि जोडिहाल्छ नि बुक भ्यालु इक्विटीमा त फेरि अरू चिज नै आउँछ नि रिजर्भ आइहाल्छ नि टोटल इक्विटीमा त रिजर्भ आइहाल्छ रिटर्न अन इन्भेस्टमेन्ट आरओआई रिटर्न अन इन्भेस्टमेन्ट आरओआई आरओआई ओके आरओआई आरओआई हेर्ने हो होइन जस्तो चार्टरमा तपाईँले रिटर्न अन इक्विटी हेर्नु भएको छ र प्रकाशलाई एउटा कुरा सोधौँ यो सबै हेरेर यो केलाएर माथा पसरी गर्नुभन्दा ठक्क फाइनेन्स किन्ने डबल भएपछि आधा बेच्ने गर्दा चाहिँ कस्तो होला है त्यो त एकदम उत्तम हुन्छ यदि किनेको चिज डबल भयो भने त यति अति उत्तम हुन्छ तर किनेको चिज आधी भयो भने चाहिँ के हुन्छ भन्ने पनि त हेर्नु पऱ्यो नि एकैचोटि हेर्दा त मानिलिउँ तपाईँलाई चाहिँ एउटा डाक्टरको औषधि खाना जानुभयो तपाईँलाई च्वाट्टै हुने च्वाट्टै औषधिले च्वाट्टै भयो भने त ठिक भयो तपाईँलाई त्यो राम्रो भयो तर त्यसको साइड इफेक्ट लगाएर तपाईँलाई चाहिँ हस्पिटल भर्ना गर्नु पऱ्यो भने के काम भयो त्यसको अब त्यस्तो फेरि साइड इफेक्ट सेफ्टी पनि त हेर्नै पर्छ डाक्टरले तपाईँको चाहिँ प्रेग्नेन्ट
ओमन छ त्यसलाई चाहिँ त्यस्तो औषधि चाहिँ उसको सेफ्टी प्रोफाइल नहेरिकन औषध दियो भने त्यसको त त्यो हुन्छ, त्यो त के हुन्छ त्यो भ्रूण जान्छ, त्यसलाई अबोर्सन अबोर्सन हुन्छ। अब त्यस्तो यस्तो चिज सेफ्टी पनि त हेर्नु पऱ्यो नि, तपाईँले एफिसियन्सी मात्रै हेरेर भएन, एफिसियन्सी त तपाईँले एफिसियन्सी हेर्नुभयो, तपाईँले फाइनेन्स ढ्याक्क आज किन्नुभयो अब डबल भयो त्यसमा फिनिस गरिदियो भन्नुभयो, तर मानिलिउँ डबल भएन त्यसको साइड इफेक्ट चाहिँ सेफ्टी त्यो चाहिँ आधी भयो अरे भने के गर्ने भन्ने, त्यो पनि त एउटा कन्टिन्जेन्सी प्लान पनि त चाहिएन तपाईँलाई, भने चाहियो कि चाहिएन, कि बढ्छ क्या भन्ने ग्यारेन्टी छ भने नेपाली गाजा कसैले लेखेर दिएछ भने कतै कुनै किताबमा लेखी लेखी तममा छ ब्ल्याक एन्ड व्हाइटमा छ भने त म पनि भोलि नै किन्छु, भोलि नै किन्छु फाइनेन्स कुरो चाहिँ त्यहाँनिर छ के, ग्यारेन्टी छ भने भन्नु म पनि किनिदिन्छु, म नि भोलि किन्छु, यतै फाइनेन्स छ 10-12 फाइनेन्स छ ढाक एउटा न एउटा किन्दै झुन किने नि भइगयो, ए किन ला सबै चेक गरेर रहनु पर्यो ढ्याममा एउटा किनिदियो भइगयो। प्रकाश सर हजुर लु लु एउटा कुरोको ग्यारेन्टी गर्न चाहिँ म तलबाट माथि आएको है प्रकाश सर, कुरो के भनेदेखि भन्नुहोस्, 3200 मार्केट जब अघिल्लो बुल आयो त्यतिखेर लगभग 500 आसपासमा एनबिएल भन्ने अहिले तपाईँहरूले चर्चा गरिरहेको स्टकको मूल्य थियो, अब एनजिएलमा मैले त्यतिखेर 500 रुपियाँ झनै झनै हालेको पनि थिएँ, म फुत्त बाहिर निस्किहालेँ अलग पार्ट हो, अब साथीहरू मूल्य त्यहाँ पुगेको हो, अब त्यतिखेरका साथीहरू त्यो बुक भ्यालु छ उग्र हेर्नुहोस्, अझै सरले यहाँ एनएफआरएस गर्ने बित्तिकै अब रिभ्यालुएसन अर्कोचोटि भयो भने त्यसको बुक भ्यालु अझै बढ्ला, तर चिज के हो भनेर भन्दाखेरि अहिले पनि तपाईँको त्यो मूल्यमा त्यहाँ पुगेको छैन, बोनस पनि त्यत्रो उग्र दिएको छैन, त्यो बोनस समायोजन गर्दा पनि त्यहाँ पुग्ने स्थिति छैन, तर सँगसँगैमा म फेरि मसँग छैन फाइनेन्स, फाइनेन्समा लगभग लगभग त्यही गुफल मात्रै जिउएफएल मात्रै त्यो मूल्यमा पुगेन, त्यही रुँगेका भए पनि साथीहरू त्यहाँ पुऱ्याएर पैसा पनि कमाए, अब हेर्नुहोस् बुक भ्यालुले कहाँ के गर्यो, तपाईँले ग्यारेन्टी खोज्नुभयो तर ग्यारेन्टी त यता पनि चाहिँ मिले जस्तो भयो त, अनि कुरो चाहिँ हो, अब फेरि मसँग फाइनेन्स छैन यो किताब पनि अहिलेलाई, कुरो यहाँ तर देखियो क्या यस्तो चाहिँ, यो देखिएको कुरो भनेको है प्रकाश सर, मैले होइन त बुक भ्यालुले केही पनि असर गर्दैन, मैले भने अहिले पहिले भने त मलाई सेकेन्डरी मार्केटमा बुक भ्यालु जतिसुकै होस् त्यसलाई मलाई मतलबै लाग्दैन, किनभने बुक भ्यालु चाहिने भनेको त्यो एउटा लिक्विडेसनमा एउटा चाहिँ अर्को मर्जर एक्विजिसनमा चाहिँ त्यसले मानेर राख्छ, सेकेन्डरी मार्केटमा बुक भ्यालु मलाई चाहिँ मानेर राख्दैन, एटलिस्ट मलाई यो नेपाल ब्याङ्कको त्यस्तो बुक भ्यालुले गर्ने बाबा एनटिसी गर्ने बाबा तिनकै भाउ पुग्थ्यो होला नि त, बुक भ्यालु त तिनकै धेरै छ, अब युनिलिभरकै बुक भ्यालु त त्यत्रो ऊ त छैन होला त्यति, अब यो कति छ मलाई थाहा छैन युनिलिभरको, अनि उसको ल अरू अरूको बुक भ्यालु कति छ मलाई त एनटिसीको मैले थाहा पाएकोमा एनटिसीको प्रकाश सर हाम्रो यो बजार चाहिँ के हो अरे अलिकति चलखेलको बजार हो कि, यहाँ चाहिँ चलखेलकै आधारमा सेयरको मूल्य निर्धारण हुन्छ बढीभन्दा बढी, अन्य कुराहरू तपसिलका हुन् अरू कुराहरू अध्ययन गर्नको लागि सुन्नको लागि गफ गर्नको लागि यसरी रमाइलो गर्नको लागि मात्रै बढी देखिएको छ, यथार्थमा के थियो भने बजारमा पेनिट्रेट गर्ने समूहले बजारमा जहिले पनि कुनै पनि उसको सेयरको मूल्य तलमाथि गर्न सक्छ, विशेष गरेर उनीहरू कन्ट्रोलमा आउने सेयरको युनिटहरू कम भएको अवस्थामा अथवा त्यस्तो बढी, त्यस कारणले हामी जति बस छलफल गरे पनि निष्कर्षमा के बुझ्न सकिन्छ भने हाम्रो बजारमा कसैले नै कुनै कुरा प्रोटेक्ट गर्न गाह्रो छ कठिन छ, कसले पैसा कमाउँछ भने जसले ती समूहहरूसँग मिलेर काम गर्न सक्छ, जसले बजारलाई त्यो समूहले त्यो सेयर मूल्यलाई बढाउँछन् घटाउँछन् त्यसको आधारमा मूल्य तय भएको देखिन्छ, र अन्य कुराहरू त तपसिलमा देखिन्छ होइन र त्यसमा मैले मान्ने तपसिलमा त मैले तपले जान्छ, अब मानिलिउँ कुनै चाहिँ कम्पनीको राम्रो चाहिँ यस्ता बुक भ्यालु छ त्यसका रिपोर्टहरू राम्रो छ र त्यसमा चाहिँ कोही त्यस्तो अब अरू मान्छेहरू लाग्यो भने त्यसको चाहिँ छिटो धेरै जान्छ माथि, अब कुनै चाहिँ एकदम कमजोर छ अब त्यसमा मान्छेहरू लाग्यो भने त्यो माथि जान्छ, त्यसमा मैले त मैले भनिरहेको छु त यो भनेको पहिलादेखि मेरो बेसिक प्रिन्सिपल्सहरू नै छ नि, हामीले चाहिँ यसमा यो डिमान्ड सप्लाई डाइनामिक्सले काम गर्छ, अब हामी खेलाडी भन्छौँ जे भन्छौँ पैसा नै हाल्यो उनले हाल्ने पैसा र हामीले हाल्ने पैसा एउटै हो, खेलाडी भनेर त्यसरी म किता काट्ने गर्दिनँ किता काट पनि गर्दिनँ, खेलाडी भनेर भन्दा नि भन्दा उनले हाल्ने पैसा र हामीले हाल्ने पैसा एउटै हो,
जो है कसैले चाहिँ अब कुनै पर्टिकुलर स्टकमा एकदम धेरै इन्ट्रेस्ट भयो, उसले धेरै इन्ट्रेस्ट गर्यो, ल म यसैबाट नाफा लिन्छु, मेरो भयो धेरै पैसा यसैमा लगाउँछु भन्ने, अब सबै अन्त नलगाइकन त्यसैमा लगाउने मान्छे पनि कति होला, दुई तिनवटा स्टकमा मात्र लगाउने मान्छे पनि कति होला। अथवा हामीहरू जेनरल इन्भेस्टर रिटेल इन्भेस्टर हामीलाई चाहिँ 50 स्टक चाहिने, हामीलाई 40 स्टक चाहिने, कनिकाखेरि छर्नुपर्ने, हाम्रो चाहिँ त्यो बानी त्यो हामीले आफैले आफैलाई सुधार्नु पर्छ कि सुधार्नु पर्दैन, किन भन्दा हामीलाई एउटा बेसिक तपाईँहरूले सबैजनाले सुनेको भने डोन्ट पुट अल एग इन वान बास्केट भन्ने, तपाईँले जति स्टकको किताब पढ्यो नि जे पढ्यो नि तपाईँले त्यही सरले पढायो भने त्यही पढाएको छ, तपाईँलाई किताब पढ्यो भने त्यही पढ्नु भएको छ, तपाईँले त्यही पढ्नु भयो, डोन्ट पुट अल एग इन वान बास्केट भन्नु भयो, हामी त्यो मानसिकताबाट हामी ग्रसित छौँ। तर जो खेलाडी भन्छ जो ठु उनीहरू लागे हुन्छ पैसा कमाउन, उनीहरू चाहिँ नो आई विल पुट अल एग्स इन वान बास्केट सो द्याट आइदर आई विल गेन अर आई विल लुज भनेर त्यसरी लागे हुन्छ। अब त्यो रिस्क तपाईँ हामीले लिन सक्छौँ, तपाईँ हामीले लिन सक्दैनौँ, एटलिस्ट मैले त सक्दिनँ, तपाईँले सक्नुहुन्छ होला, मैले चाहिँ सक्दिनँ, त्यो रिस्क मैले लिन सक्दिनँ। तर मैले संसारी माया मोहबाट म मुक्त भइसकेँ, म शेयर बजारमा छैन, म अब सात्विक भएँ भने मान्छे फेरि शेयर बजारको प्रवचन दिन लाग्नु भयो के हो यो? कहाँ मैले त्यो भनेको छु कमलजी, मैले कहाँ भनेको छु त्यो? मैले चाहिँ के, मैले म मन्त्रमुग्ध भएको छु सेयर मार्केटमा, मलाई कति चिज थाहा नै हुँदैन, अब भाउ कति कुन बेला कतिको कति चलिरहेको हुन्छ मलाई भाउ त थाहा हुँदैन, अब म मुक्त भइसकेको छु क्या, म हेर्नुहोस् योबाट म मुक्त भइसकेको छु, तैपनि अरू मनुष्यहरूलाई मुक्त गर्नुपर्ने मेरो कर्तव्य हो कमलजी, हेर्नुहोस् म कुरा गर्दैछु त, यो बजारमा अहिले नयाँ नयाँ भाषा शब्दहरू पनि सुनिरहेको छ कि, बजारमा यो स्टकहरूलाई घरको श्रीमती नबनाउनु गर्लफ्रेन्डमा राख्नु भन्छन् कि, सही हो प्रकाश सर कि त्यही नै हो? मेरो कुरा सुन्नु भएन कि बुझ्नु भएन? मैले म बुझ्दिनँ तपाईँहरूले भनेको, मनुष्यले भनेको कुरा मैले बुझ्दिनँ, म सबै भाषा बुझ्छु, सबै म एउटा जनावरले एउटा उसले गाईले केही आएर मेरो अगाडि, कुकुरले अथवा केही आएर मेरो अगाडि करायो भने मैले बुझ्छु यसले के खोज्या हो, यसलाई के प्रब्लम पऱ्यो, त्यो समेत बुझ्ने क्षमता सबैसँग। एउटा बिरुवाले चाहिँ किन सुक्यो भनेर मतिर बिरुवाले हेर्छ, हेऱ्यो भने मैले यसलाई के भयो भनेर म त्यतिसम्म बुझ्छ, मैले तपाईँले यो भनेको कुरा बुझ्दिनँ, तपाईँले भनेको कुरा चाहिँ इट इज पार्सियली ट्रु। हेर्नुहोस् हामीले स्टक कुनै स्टकलाई चाहिँ समातेर राख्ने चाहिँ होइन क्या, समातेर जिन्दगीभरि म अब भयो मेरो यही हो, मलाई ब्रह्माले यसैलाई जुराइदिया हो भनेर राख्ने चाहिँ होइन होइन। अब तपाईँले जुन अब गर्लफ्रेन्ड जस्तो भन्यो, अब त्यस्तो पनि त होइन होला, गर्लफ्रेन्ड नै चेन्जै गरेर त हिँड्न सक्नुहुन्न होला तपाईँ पनि। अनि प्रकाश सर पाउनु त भन्न दिनु नि त, अब यो सक्न दिनु न सक्न दिनु न, अनि त्यो भएर पार्सियली ट्रु हो। अब म इक्जाम्पल सहित इलस्ट्रेट गरिदिन्छु नि, कुनै दिन चाहिँ अब 2 अगाडि एनालाइसी 2900 पुगे हो कि होइन, 2900 मसँग थियो त्यो बेला, 30,000 किता थियो एनालाइसी 2900 पुगे बेला, मैले त्यो 31% बोनस र 20% क्यास लिएर अनि त्यसको भोलिपल्ट समाधान भएपछि सबै ढेल लिएको, मैले सबै ढेल लिएको इक्जाम्पल सहित कुरा गर्छु, म सबै ठेलिएको, ठेल्दा ठेल्दै 2100 सक्यो, 2100 पछि बोनस आएपछि 18 बोनस आउने बेला चाहिँ 1800 त्यो पनि ठेलिएको हो, मैले राखिरहे भए त अब त्यो मेरो श्रीमती नै हो भनेर राखिरहे भए त मलाई ऊ अलि श्रीमतीले दुःख दिन्थ्यो होला, अब त्यस्तो धेरै राखिरहेपछि श्रीमतीले दुःख दिँदै जान्छन् तपाईँकै भाषामा भन्दा रविनजी होइन, अब मैले त्यति चाहिँ भने के, अब त्यो चाहिँ अब श्रीमतीलाई त्यसरी चाहिँ कम्पेयर गर्न मिलेन, तर भन्न खोजेको कुरा, तपाईँले भन्न खोजेको कुरा चाहिँ यही हो, सधैँ एउटै स्टक कुनै राम्रो छ, अब जस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मानिलिउँ चाहिँ 8,000 पुग्दा मैले राखी मसँग त थिएन, कसैले चाहिँ 8,000 पुग्दा राखिरह आजसम्म, त्यसको त भर्खर समको सम भएको छ, समको सम भएको छ आजसम्म, मसँग छ त थोरै जम्मा 100 त्यो बेलाको 150 कि त अहिले 550 कि कति भएको छ, 550 कति भएको छ त्यो बेलाको होइन, त्यो बेलाको अब डिभिडेन्ड सिभिडेन्ड हिसाब किताब भएन, अब त्यस्तो त्यस्तो हुन्छ राखिरहने भन्ने चाहिँ म पनि मान्दिनँ। हेर्नुहोस् अब सफिसियन्ट सब्सटान्सियल नाफा भइसकेपछि चाहिँ यु क्यान स्विच ओभर अर्को अप ग्रोइङ कम्पनीमा, यु क्यान गेट इन टु इट।
गौशालातिर गएर तपाईँको हेराउने मान्छेलाई गएर तपाईँको यो स्टकको राशि कुन हो भनेर अनि आफ्नो राशिसँग मिल्यो भने त त्यसलाई जिन्दगीभर च्यापेर राख्नुपर्छ भन्दो रहेछ नि त फेरि कुरो के हो त्यो हाम्रो कमलजीलाई थाहा होला कमलजीलाई फिलिङ होला भन्नुहोस् यो खै स्टकको नि राशि हुन्छ नि रे अनि गौशालातिर गएर हेराएर चिन्ह हेराएर आफ्नो राशिसँग मिल्यो अनि धेरै गुण देखायो हाम्रो सबै कुरा कति गुण मिल्ने के भन्दो रहेछ नि त्यस्तो गुण मिल्यो भने चाहिँ जिन्दगी भएर राखिरहनु पर्छ बेच्नु हुँदैन भन्दो रहेछ नि त फेरि कुरो के हो नि जिन्दगी दस कि त के अरे त्यो चाहिँ युनिटी गरेर हान्सकेको भए के हुन्थ्यो आज तपाईँको पछाडि के हुन्थ्यो फेरि सोनमजी त्यहाँ एउटा समस्या छ क्या तपाईँको त्यो जानु होला अस्ति सिएचडिसीको भनेर राखिदिनु होला फेरि सिएचडिसीले नामै चेन्ज गरिदियो अब राशि नै अलग नमस्कार होइन अब एनएलओ राख्ने कमल सर होइन यो पल्लो रुमतिर चाहिँ ए एसपिएचएलले गलत रिपोर्ट निकाल्यो भनेर माथि तपाईँको उसमै राखेर हेडिङ राखेर चाहिँ बस चर्चा चल्दैछ कुरो के हो यो हाइड्रोले त्यस्तो गरायो बदमासी कुन एलदररमा अँ 92-93 युपिएस निकाल्नु भनेर यहाँ तल सरले कमेन्ट लेख्नु भएको छ एलदररमा त्यसको बारेमा पुरै हेडिङ राखेर तपाईँको बस हुँदैछ ल हाम्रो दलजी दलजी आउनुभएछ दालजी के दलजीले भन्नु त के भन्नु खोज्नु भयो दलजी ल भन्नु मैले भने अब रमिता सरलाई अब यहाँ अब युनिलिभर छुटिहाल्यो अब यहाँ एलोतिर लाग्ने भने एनएलओ किन्न त दोकानमै जानुपर्छ हौ यहाँ पाइँदैन मैले त बेला बेला चाखे थापेर पारिरहेको छु अलिअलि दुई चार गीत गरेर मैले त बनाएको छु अलिअलि ठुलो कुरो हो तपाईँलाई हामी विज्ञ महाविज्ञमा घोषणा गर्छौँ है सर त्यसो भने तपाईँलाई त विज्ञ नै भन्नु पर्ने भयो त युनिलिभर पाइन्छ एनएलओ पाइँदैन यो डिपीमा हाल्नु त सर हामी पनि हेरौँ कस्तो रहेछ एनएलओ भन्ने जात हेर्नै मन छ मलाई पनि हेर्नै मन छ एनएलओ भएको मान्छे माथि आएर देखाउनु स्यार मलाई हेर्नै मन छ च्यालेन्ज भयो सरलाई तपाईँ देखाइदिनुहोस् मसँग छो छ मैले मलाई पोहोर 10 किता आएको म बाई प्रत्येकचोटि प्रियो पनि म बाई बस्छु मलाई 10 किता थियो अहिले 13 किता भएर ल त्यही देखाइदिनु न उहाँले हेर्नुहुन्छ हेर्न मन छ मलाई चाहिँ त्यो जिन्दगी नपर्ने स्यार हामी यहाँ यति धेरै मान्छे छौँ एकजनासँग नै एनएलओ छ भनेर कसैले भने छैनन् के एनएलओ चाहिँ 50,000 भेट्न पर्छ अहिले नदेखाउनु है तपाईँ त्यहाँ नदेखाउनुहोस् देखाउँदा चाहिँ बिक्दैन र 50,000 होइन त एनएलओ भने यसो त ग्रिस रिज हाल्ने यस्तै त्यही बनाउने हो के हो त्यो भने भिटामिन त्यो हाल्ने कसरी लिस्टिङ भयो त यो कम्पनी लु त अनि आइपिओ त ल्याउनु पर्ने होला नि त लिस्टिङ गर्दा प्राथमिक सेयर त कि त्यो पनि हुँदैन थियो पहिले ए जवाना यो एसटिसी स्टल आएको होला क्या एसटिसी कहाँ आइपिओ आएको त
कसरी आउनु पर्थ्यो त्यतिखेर सर्वसाधारणमा कसैलाई त्यो आइपिओ नभर्ने गरेर त्यो अर्कै प्रावधान थियो त्यतिखेर यहाँ विज्ञता छाड्नु त सरहरू प्रकाश सर तपाईँ अलिक विज्ञ भन्नुभयो यो विषयमा मलाई मसँग तपाईँले भन्ने कुरा एउटा पनि छैन तर त्यो बेला के भने जस्तो विशाल बजार कम्पनी सुन्नु न विशाल बजार नबुझ्ने मान्छे त मै मात्र एउटा रहेछु म अब हिँडेँ अब म बसिनँ कमलजी पखन्न विशाल बजार कम्पनी साल ट्रेडिङ एएनएलहरू सरकार र प्राइभेट मिलेर सरकारले स्थापना गरेको प्राइभेटलाई चाहिँ त्यही अलि गन्ने चुनेहरूलाई चाहिँ यसो काटो सोझो बुङ्गो भनेको मैले चाहिँ हेर्नुहोस् केही एनएलओ पनि छैन भनेको छैन अब कमलजी सहायक विज्ञ सोनम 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 ब्रदर विज्ञ हाम्रो दलजी महाविज्ञ महाविज्ञ तेह्र किता उहाँ खरिद विज्ञ तेह्र किता एनएलओ खरिद विज्ञ हामी मैले त देखेको नि छैन कस्तो हुन्छ त्यो कम्पनीको त्यो प्रडक्ट के छ नि त्यो अहिले बिटुमिन भनेपछि बल्ल अहिले थाहा पाएँ नभए त्यसले त ग्रिज हाल्ने हामीले मोबिल सोबिल हाल्ने बनाउने मोबिल त होइन होला यसले बनाउने क्यास्ट्रोलहरू लुब्रिकेन्ट ओइलहरू ल्याउँछ होइन यसले गाडीमा हाल्छन् नि होइन त्यो त कहाँ त्यो त उता गोठमा बन्ने होला नि त्यो त त्यस्तो बनाउने भए त नेपाल अर्कै भइसक्यो लिएर आउने कि नेपाल छिराउने होइन हो होइन बिटुमिन यो खोटो सङ्कलन गर्ने हो क्या खोटो हाम्रो सालको खोटो अलकत्रा हो क्या प्रकाश सर अलकत्रा के तपाईँ पनि ल ठिक छ अब त्यसको बारेमा कुरा नगरौँ सर प्रकाश सर ल मलाई एउटा कुरो भन्नु पऱ्यो यो आरबिसिएल भन्ने सबैले 10 किता राख्नुपर्छ भनेर हल्ला गरेर उहिलेदेखि 12 वर्ष भइसक्यो लास्टमा जाएको त्यहीँ छ अडिट गर्दैन अडिट के हुँदैछ यो के छ जानकारी यसको बारेमा भनिदिनु पऱ्यो बरु यो त हो नि त मान्छेले भोलि किन्न सक्छन् नि त पवनजी एकछिन पाउनु न त्यो एसपिएचएल चाहिँ त्यो सयपत्री हाइड्रो पावरको चाहिँ त्यो बुक भ्यालु चाहिँ प्रति सेयर आम्दानीमा चाहिँ बुक भ्यालु त्यो उल्टो भएको छ है तलमाथि त्यो कुरा यहाँ त्यो 93 रुपियाँ चाहिँ त्यो बुक भ्यालु हो त्यो होइन त्यो जेसुकै होस् न त्यो चाहिँ आफ्नो चोइसको कुरा हो नि यहाँ भा चाहिँ कुरा 93 रुपियाँ 91 पैसा चाहिँ त्यो बुक भ्यालु हो प्रति सेयर आम्दानी होइन प्रति सेयर आम्दानी चाहिँ यसको वार्षिकीकरण गर्दा 17 रुपियाँ 80 पैसा हुन्छ ल ठिक छ भोलि सच्याएर आउला नि त त्यो 4 रुपियाँ 45 पैसा क्वार्टरली हो अनि 17 रुपियाँ 80 पैसा प्रति सेयर आम्दानी 17.80 हुन्छ त्यो 93-91 चाहिँ बुक भ्यालु हो बुक भ्यालुलाई लगेर प्रति सेयर आम्दानीमा राखिदिएछ अनि नेटवर्कलाई चाहिँ 4 रुपियाँ 45 पैसा हेरौँ नेटवर्क 4 रुपियाँ 45 पैसा बनाइदिएको थियो तपाईँको नामको पछाडि एउटा दुइटा एउटा सिएल लाएर थपेर यसको बारेमा भनिदिनु पर्यो तपाईँले नि ल भन्नु पर्दैन किनेर राख्ने त्यो भनेर काम छ नि क्या यहाँको हामीले यहाँ क्लब हाउस आउँछलाई पर्छौँ हो के भन्यो के यसो गर्न पाइँदैन है भोलि सर्किट लाउनु पर्छ यसो गर्न पाइँदैन है भोलि सर्किट लाउनु पर्छ है घटे किनेर राख्नु अब किनेर त राख्नु अब तपाईँको यो बुलभन्दा अगाडिदेखि 4 वर्ष भइसक्यो सकु लायो सर्किट भने 4 वर्ष लगाइसक्यो मान्छेको जहाँको त्यहीँ छ पैसा होइन कहाँ हुन्छ त आरबी सर यार भन्नु पर्यो नि कम्ती यहाँ आएपछि के हो कम्पनीको बारेमा यहाँ कुरै गर्ने हो कम्पनी सरकारलाई त थाहा छैन त्यो कुरा अब यहाँ हामीले कराएर हुन्छ हो त्यही भन्ने कुरा हो थाहा छैन भने थाहा छैन भन्दा नि त भयो नि त अनि आरबी सर कुरै नगरौँ भन्ने कुरा त कसरी हुन्छ र मलाई थाहा छैन ऊ छैन भन्ने कुराहरू गर्न पाइयो कि अब यो दशौँ पल्ट यस्ता कुरा भइसक्यो क्या दशौँ पल्ट कुरा भइसक्यो यसको कुनै निष्कर्ष निक्लिनेवाला छैन ल मैले बुझेको कुरा त्यति हो ल हो तपाईँले भनेको कुरा अहिले माने हामीले माने यो भोलि मार्केट घटोस् भनेर खोजिरहेछन् कि क्या हो जनताहरूले यार पुरा नेगेटिभ छ क्लब हाउस ततै भोलि मार्केट कसरी घटाउँ भन्ने दिमाग छ कि जस्तो लाग्यो है मलाई त यहाँ क्लब हाउसमा हुने जति कसैले सायदै त्यसो भन्दैन होला यहाँ सबै सेयर किनेर बसेका छन् धेरै नै थोरै सन्जु सर यहाँ क्लबमा आउँदैन कोही पनि सेयर म तपाईँलाई भनिदिन्छु अघि इन्सुरेन्सको गफ आयो नेगेटिभ हाइड्रोको गफ आयो नेगेटिभ फाइनेन्सको गफ आयो नेगेटिभ म्यानुफ्याक्चरिङको गफ आयो नेगेटिभ अहिले भर्खर अर्कोको गफ आयो नेगेटिभ बैङ्कको गफ नेगेटिभ साथीहरूले किनेर बेचेर चाहिँ अब किन्नु नपाएर बसिरहेको हो कि जस्तो लागिरहेछ मलाई त
त्यो रिपोर्ट त केही पनि गर्दैन के आदि रिपोर्ट राम्रो आएछन् आदि आदि सेक्टरको रिपोर्ट नराम्रो आएछन् रिपोर्ट ब्यालेन्समा छ पैसाले गर्ने हो सबै कुरा अब रिपोर्टले के गर्दैन आदि रिपोर्ट राम्रो छ आदि नराम्रो छ कता जान्ने बजार रिपोर्टलाई हेऱ्यो भने नि कोही बढ्ने सेक्टर छन् कोही घट्ने सेक्टर छन् अब त्यहाँ पैसा कहाँ आउँछ पैसाले बढाउने हो चिज भन्ने कुरा रिपोर्ट सबैको राम्रो आएको भए बढ्ने भन्ने हुन्थ्यो सबैको नराम्रो आएको भए घट्ने भन्ने हुन्थ्यो आदि सेक्टरको राम्रो आएछ आदि सेक्टरको नराम्रो आएछ अब राम्रो आएको रिपोर्ट राम्रो आइहाल्यो यसै राम्रो भइहाल्यो हो नराम्रो आएको रिपोर्ट भोलि पर्सि राम्रो आउँछ नराम्रो आएकोलाई झन्किन झन् अब त्यो अपर्च्युनिटी हेर्नु पऱ्यो त्यसलाई चाहिँ अलिकति त्यो तलतिर गयो अरे भने त्यसलाई चाहिँ अलिकति बिस्तारै बिस्तारै त्यसलाई चाहिँ लिनु पऱ्यो भोलि पर्सि त्यसको रिपोर्ट फेरि राम्रो आइहाल्छ नि ए मान्छे भड्काउने सेर्किन भन्ने टोपी लगाइदिने आफूले त 36 रुपियाँ बेच्या जम्मै कमलजी एक किता सेयर छैन अब के गरी किन्ने जम्मै साथीहरू उडाउने भन्छ नि यहाँ गाह्रो परिहाल्छ मलाई चाहिँ आरबी सर पछाडि हुनुहुन्छ है अस्ति नि भन्दै नि त अस्ति किन्नु भएन अनि आरबी सर छैन हौ मसँग त टोटल क्यास हो अब किन्न साथीहरूले सबैले अब सेयर भए मान्छेले बेचेर घटाइदियो भने किन्न पाइन्छ अब बेचेर घटाइदिएर उडाइदियो भनेदेखि न हेरेर बस्नु पाइन्छ त्यही हो अस्ति अस्ति उडेको माछा पुछ्रे 290 टिक्ला कि नटिक्ला आइतबार हेराउ न अब के हुन्छ आइतबार हेरौँ डेन्जर खेलाडीले उडाएको छ के हो के हो त्यो चाहिँ अल टाइम ब्रेक आउट गर्ने सबभन्दा पहिलो कमल सर विशेषकले विशेषकले विश्लेषण गरेका दिनभरि घटेको बजार अन्तिममा केही बढ्यो भनेर विश्लेषण गरेका थिए कुरो त्यस्तो हुन्छ हेर्नुहोस् विश्लेषण भने त्यस्तो खरो हुनुपर्छ त्यही स्टक मात्रै हेरेर क्या होइन त्यो चाहिँ अल टाइम ब्रेकआउट गर्ने सबभन्दा पहिलो चाहिँ बैङ्क हुन्छ भनेर एउटा कसले पो भन्दै थियो मान्छेले यही हुन्छ भन्दै थिए हो कि क्या हो भनेर कसले भन्दै थियो अब माथि माथि उडाइरहेको छैन बैङ्कमा अस्ति एक दिन त रातो भएको बेला पनि त अनि विश्लेषकहरूले त युट्युबहरूले लेखेका आज पनि दोहोरो अङ्कले नेस्पे गिरावट भनेर लेखेछन् एक दिन भइरहेछ आज पनि भनेर ल हेर्नुहोस् म तपाईँलाई अब 6 महिनापछि ब्याङ्क चाहिँ के हुन्छ भनेर भन्नुलाई म मेरो परिकल्पना भनिदिन्छु अबको 6 महिनापछि ब्याङ्कले राम्रो रिपोर्ट निकाल्छ हेर्नुहोस् होइन 6 महिनापछि उनीहरूको डिपिएस इपिएस प्राय म्याक्सिमम् ब्याङ्कहरूको अब जुन तल्लो लेभलका 5 ब्याङ्कहरूको चाहिँ बिलो 10 होला होइन तर त्योभन्दा माथिका 13-14 ब्याङ्कको 10 माथि हुन्छन् कन्टिन्यू ग्रोथ देखिन्छ अनि त्यसपछि ब्याङ्कले चाहिँ अनि यहाँ अगाइसकेका छन् ब्याङ्क सबैलाई सबभन्दा घृणित भइरहेछ थर्ड क्वार्टरबाट आउनुभन्दा अगाडिसम्म अहिले जति प्राइसमा ब्याङ्कहरू पाइरहेछ नि त्यसको डबल चाहिँ हुन्छ है मेरो विचारमा तपाईँहरूलाई के लाग्छ आफै अब बुझ्नु होला को आयो फेरि नयाँ विज्ञा फेरि को हो यो नयाँ विज्ञा यहाँ के अरे धन्न सरले ब्याङ्कको बारेमा कम्ती होइन सबै सेक्टरको कुरा गर्नुपर्छ कि अस्ति हेपेको कुरा हो उहाँ हाम्रो अर्को क्लब हाउसमा चाहिँ सरहरूले ब्याङ्क पहिले 2000 को पुग्छ भन्ने चर्चा चलाउँदै हुनुहुन्थ्यो कि मलाई अलिअलि हाँस पनि उठ्यो त्यो दाजु इन्डेक्स पनि होला ब्याङ्किङ इन्डेक्स होइन ब्याङ्किङ इन्डेक्स होइन हो ब्याङ्क चाहिँ क्या भुलमा अनि नपुग्ने भन्ने चाहिँ होइन फेरि नपुग्ने भन्ने चाहिँ होइन नपुग्ने भन्ने त होइन पुग्ला तर कुन चाहिँ पहिले भन्छ यो 1000 पुग्यो भने त्यो कति पुग्छ भन्ने त्यहाँ चर्चा चलिरहेको थियो क्या एकलट अनि अहिलेदेखि पोजिटिभ हुनु राम्रै कुरा हो डबल त के हुन्थ्यो होला अब यो फोर्थ क्वार्टरको रिपोर्ट पैसामा चाहिँ 50% चाहिँ बढ्ने सम्भावना छ अहिलेको रेटमा त्यतिसम्म चाहिँ म पनि पत्याउँछु है जानु पर्यो क्या त्यति कुरो हो क्या ब्याजबाट कमाउने कुरो हो यसो 2-4 तपाईँको एटिएम रिनो गरेर अनि सर्भिस चार्ज लिएर अनि के अरे त्यो विद्यार्थी भिसामा यसो कमिसन लिएर मात्रै त अब के गर्नु ब्याङ्कको खर्च नि जानु पर्यो महँगो ब्याज 3-6 रुपियाँमा लान्छन् साथीहरूले 3 रुपियाँमा ब्राष्ट ब्याङ्क राखिरहेछन् लोन जानु पर्यो मुख्य कुरो लोन जानु थालिसकेपछि अनि केही होला कि अब सेयर लोन तपाईँले गइरहेको छ कसमा मर्दमा जान लाग्यो त्यो माछा जान लाग्यो मर्न जानलाई होइन होला सायद जस्तो लाग्छ मलाई
अब यस्तो नि अब अलिकति पोजिटिभ लयमा गइदियो भने पोजिटिभ लयमा जान थालिसकेपछि अब किनभने अब लगभग हामीले अनुमान गरेका छौँ अब भदौतिर 50% अहिलेकोमा 50% पर्छ उसको आम्दानी त 50% नबढ्ला त अलिकति पोजिटिभ सेन्टिमेन्ट लयमा गइदियो भने ट्रेन्डमाथि ट्रेन्ड चाहिँ अलिकति पोजिटिभ हुँदै गएपछि उसको बढाइभन्दा यता मार्केटको बढाइ राम्रो हुन्छ त्यही भएर अब उनीहरू अलिकति राम्रो लयमा गइदियो भने यताको वृद्धि दर चाहिँ अलिक बढी हुन्छ है भन्ने एउटा आशा है अब के हुन्छ त्यो त अब भविष्यको कुरा त ठ्याक्कै हुन्छ भन्न सकिनँ हाम्रो एउटा अनुमान यो हुन्छ कि भन्ने र अरू स्टकहरू पनि त्यो मात्रै होइन भदौ असोजतिर चाहिँ अरू स्टकहरू पनि लगभग 40-50% चाहिँ ब्याङ्किङ लगायत सबै बढिया हुन्छ होला जस्तो लाग्छ है न आफै कहाँ मर्नु कमलजी त्यसो नभन्नु तपाईँ यस्ता भदौ त तपाईँले 50 खानुपर्छ लक्ष्मी सनराइज 900 लगाएर बेच्नुपर्छ क्या लक्ष्मीलाई अनि मर्नुपर्छ 900 बेच्ने मान्छे आएकै छैन लक्ष्मी सनराइज 980 आएकै छैन हाम्रो परिवर्तनजी हो आएकै छैन अहिले आउँछ नभए एकछिन पछि आउँछ परिवर्तनजी एउटा कमर्सियल ब्याङ्क चाहिँ एउटा लोन अर्को खराब लोन पनि रिकभर भएछ त्यो चाहिँ उठ्छ त्यति चाहिँ मलाई थाहा छ त्यो चाहिँ 900 चाँडै हुन्छ ए फाइनेन्स वाला हो मैले नि बुझेँ त्यो ब्याङ्क चाहिँ एलएसएल कसको पो टार्गेट हो 980 बेच्नेमा परिवर्तन सरकै कसको हो परिवर्तन सेटल भएछ होइन पछिल्लो समय पनि सेटल भएछ एउटा ठुलो लोन बडो गजब भएछ परिवर्तनको त्यो टार्गेट त अहिले होइन नि परिवर्तनको टार्गेट त अहिले 2024 उहाँको टार्गेट त लगभग 30 होइन 2026 होइन यहाँ एउटा साथीले कमेन्ट गर्नुभयो निकाको स्टाफले भनेको निकासँग मर्ज एमबिएलसँग हुने रे भन्छन् एमबिएल त्यसै उडाइरहेछन् यसले त बल पो मिल्यो है मिल्न चाहिँ के हो के भयो हो पहिला चाहिँ भएदेखि नि सानीमासँग हुने भन्ने कुरा हो तिनीहरू के के कुरा मिलेन निका र सानीमा निकाल एमबिएलको कुरा आयो कि अब एमबिएल त्यसरी दुई दिन सर्किट लगायो अब के हो बा हो कि भन्ने पो भयो त यहाँ त त्यही मात्रै उडिरहेछ पनि गर्न मिल्छ अब त्यही हो नेचर चाहिँ एसबिएलसँग मिल्ने होइन त्यस्तो भएको अरे फर्स्टदेखि नै खाएर सकिँदैन लास्टमा लास्ट सानीमासँग मिल्दैन आरबी सर त्यो ग्रुप अफ कम्पनीज नै फरक छ क्या त्यो ग्रुप अफ पिपलै सानीमाको अर्कै छ उनीहरूको त पुरै ग्रुपै छ अनि त्यो मिल्दै मिल्दैन होइन एनआरएनद्वारा प्रवर्धित भएको ग्रुप फरक भयो नि के अरे सानीमा र माछा पसेको बरु ग्रुप फरक भए पनि अलिकति थोरै सिमिलारिटी छ अब निकाको त प्रायको शैली नै अलग छ सोच नै अलग छ फरक निकाको मिल्यो भनेदेखि अब एनएमबीसँग मिल्ने सम्भावना चाहिँ हुन सक्छ है निकाले मिलेर चाहिँ बरु नाम फेरे क्या राम्रो यार चोर ब्याङ्क भन्छन् यार त्यो चाहिँ मेटाउनु पर्यो क्या त्यसले त अब त ठिकै हो ब्याङ्कको अब यो निका निकाको ओनर को हो खास ऊहरू अग्रवाल को छन् सिद्धार्थ सिद्धार्थ बैङ्क त हजुरको फुल्ली विशाल ग्रुपकै हो अब निकामा त्यो अलिकति लोन सोनको प्रब्लम हो बिस्तारै उसले अब अहिले लोन थप लोन दिएको छैन बिस्तारै त्यो प्रब्लम सल्भ गर्छ त्यो अब त्यो सिओको बारेमा नि के कुराहरू अस्ति न्युजमा आइरहेको थियो त्यो उनीहरूले समाधान बिस्तारै गर्छन् अब यस्तो अवस्थामा अलिकति केही शान्तिको कुराहरू निक्लिन सक्छ ती कुराहरू समाधान बिस्तारै बिस्तारै हुन्छ गर्छन् भनेपछि अर्को बुलको लागि निका यसो
हेरिरहे हुने रहेछ निका अर्को अब गर्दै हुन्छ अब सस्तो पाइयो भने के फरक पर्यो हेर्न भाइ निकाको एउटा समस्या चाहिँ कहाँ भने रिटेलरलाई लोन थियो क्या निकाको अनि त्यो म्याक्सिमम् रिटेलरमा लोन थियो ठुलो भन्दा पनि अनि रिटेलरमा नै उसको चाहिँ तपाईँको इमेज खराब भयो क्या दुर्गा प्रसाद आन्दोलन पनि एउटा भयो त्यो चाहिँ अलिकति कसरी सुधार्छ यसले कसरी कमब्याक गर्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ क्या अरू त बिस्तारै त्यो फाइनेन्सियल चिजहरू त राष्ट्र ब्याङ्कको रेगुलेसनमा छ त्यो त सुधार हुँदै जाला डेफिनेटली त्यो कस्तो भयो भन्दाखेरि जस्तै अब म लोन लिन गएँ उसले मलाई केही पनि नहेरेर लोन दियो है एकदम लुज तरिकाले कि हजुरको सहकारीले लोन दिए जस्तरी लोन दिने अनि उठाउने टाइममा चाहिँ एकदमै गाह्रो पार्ने के त्यो भएको कारणले अनि रिटेलरबाट त्यो भएको हो कि लोन चाहिँ अलिकति हाई भ्यालु छन् कि अब यो मैले एउटा मैले ठ्याक्कै एउटा अनुभव गरेकै कुरा यो आइसिएफसी फाइनान्स ले 3 करोड नदिएको मान्छेलाई उसले 5 करोड दियो क्या आजभन्दा कति 4 वर्ष त्यो अगाडि हो अघिल्लो पुल त आएको होला यो कोरोना पुलभन्दा अलिकति अगाडिको टाइममा हो आइसिएफसीमा एउटा मैले चिनेकै मान्छे त्यहाँ त्यो बेला यहाँ बिएम पनि मैले चिने मेरो साथी नै थिएँ एकजना अनि उहाँ हामीसँगै थियौँ कुरा गरेको अब त्यहाँ उहाँले 3 करोड लिनु खोज्नु भएको दिएन यहाँ आइसिएफसीले दिएन के क्राइटेरिया अब त्यो मिलेन उहाँको भ्यालुएसन मिलेन अनि उहाँ चाहिँ ल ठिक छ पछि आउँछु भनेर जानुभयो अनि पछि उहाँलाई भेट्दाखेरि मैले मलाई त्यो आइसिएफसीले दिँदैन मलाई यहाँ निकाले चाहिँ यहीँ सामुखसीमा छ निकाको त्यो ब्रान्च त्यो बेला अहिले गङ्गु चौकमा पनि छ पहिले चाहिँ सामुखसीमा मात्रै थियो अनि उसले चाहिँ ठ्याक्क 5 करोड दिएछ मलाई त्यो आइसिएफसीले 3 करोड नदियो उसले 5 करोड सजिलैसँग दियो अझ ब्याज पनि 1.5% जति सस्तै पऱ्यो मलाई भनेर भन्थ्यो क्या भनेपछि अब त्यस्तो अब त्यस्तै लोनहरू उसले त्यो बेला एकदमै लोन तानिरहेको थियो क्या एकदमै लोन चाहिँ बढी दिइरहेको थियो अनि सबै ब्याङ्कहरू समस्यामा पर्छ यो हाम सबै वरिपरिको यहाँ गङ्गु चौकमा धेरै ब्याङ्कहरू छन् धेरै ब्याङ्कको चाहिँ ऋणीहरूलाई उसले तान्यो त्यो बेला अनि यिनीहरू चाहिँ त्यो यहाँ अरू त्यो ब्याङ्कको म्यानेजर ब्रान्च म्यानेजरहरू चाहिँ यो समस्यामा पर्छ कुन दिन धेरै ठुलो समस्यामा पर्छ भन्थे तर उसको चाहिँ ग्रोथ चाहिँ राम्रै देखिरहेको थियो पोहोरसम्म राम्रै थियो नि ए फोर्थ क्वार्टर र यो फर्स्ट क्वार्टरमा अलिकति चाहिँ समस्या देखियो पनि भगवान् जस्तो भयो कि 33 करोड जति पनि भ्यालु छ अनि त्यसले उसले चाहिँ त्यही हो कि अब बढी अब अलि ओभर भ्यालुएसन गरेर थियो घर जग्गाको अब अहिले अलिकति बिक्री अलिक ठप्प अब घर जग्गा चलिरहेको भए त समस्या आउँदैन थियो घर जग्गा ठप्प भएको हुनाले र अब त्यो उद्योग अब जसले ऋणीले लोन लिए उनीहरूले ब्याज चाहिँ अब समयमा व्यवसाय त्यही त हो नि लिएर एक ठाउँमा हालेका हुन्छन् अब के घर जग्गा कि सेयर के अरूको उद्योग व्यवसाय यताउता अब धेरै अब उद्योग व्यवसाय नै आदि मात्रै चलेका छन् घर जग्गा त ठप्पै छ सेयर पनि यो अहिले भर्खरै अलिकति चल्न थाले अब धेरै नै समस्या थियो झन् सेयर बजार अनि त्यहाँबाट त्यो त्यसले रेगुलर ब्याज तिर्न भने त सकेन होला त्यहाँ समस्या भयो लिलाम गर्दा पनि लिलाम भएन त्यो सम्पत्ति धेरै समस्यामा त्यो ब्याङ्कहरू चाहिँ अहिले त्यसरी त्यो कारणले नि परे हो कि त्यो साँच्ची कुन चाहिँ बैङ्क हो त्यो बैङ्कको चाहिँ सिओ पनि के अरे सरी ब्रान्च म्यानेजर झुन्डेर मरेका कति चाहिँ डिप्रेसनमा गएका ब्रान्च म्यानेजरहरू जागिर छोडेका भन्ने भन्थे क्या कुन चाहिँ बैङ्क हो त्यो फेरि म त नाम तोक्दिनँ है त्यहाँ रुद्री पनि गर्नुपर्ने छ अरे त्यो बैङ्कमा बैङ्कमा रुद्री नगरिकन नहुने भइसक्यो अरे ब्रान्च म्यानेजरले पनि छोडेर आत्महत्या पनि गरेर कति डिप्रेसनमा गएर औषधि खाइरहेछ नि भन्छन् त्यो ब्रान्च म्यानेजरहरूले त्यो अब लोन अफिसरहरू कुन चाहिँ बैङ्क हो त्यो रुद्री लागेपछि थाहा हुन्छ कि जस्तो लागिरहेछ मलाई त्यो एउटा मोटरसाइकल लाएर खोलामा छिर्या भने त त्यो बेपत्ता भने त पछि फेरि फेला परेको त भन्थ्यो त्यो त त्यो उसको मेगाबाट त्यो एनआइएमबी भनौँ न अहिले मोटरसाइकल छिरेर खोला होइन भटिया बसेको रहेछ पछि फेला पऱ्यो भनेर कुरो आएको थियो के हो गुरु त्यहाँभन्दा पछाडि त न्युज आउनु छोडिया छ अहिले मरेकै भने त सुनेको छैन आत्महत्या गरे भने त सुनेको छैन अब डिप्रेसन गयो भने त अब सबै ब्याङ्कका म्यानेजरहरू ब्रान्च म्यानेजरहरू उनीहरूलाई टार्गेट एकदम हाई हुन्छ
अब माथिल्लो सिनियर म्यानेजमेन्ट एउटा सर्वोत्तम किनेपछि प्रकाश सरै छ महिनासम्म डिप्रेसनमा जानुभयो मैले किनेकै छैन म त 1500 आएपछि किन्छु भनेको छु त मैले भनेकै छु त आजको रिपोर्टले त 1500 नै खोइ अब यसको रिपोर्ट अरू सेकेन्ड क्वार्टर नकुरी नहुने भयो अहिले त्यसको छलफल भइसक्यो यहाँ कारण दिइसके कारण देखावा भइसके यहाँ धेरै कारण भनिसके तपाईँहरूले सुन्नुभयो होला धेरै कारण भनिसके किन यसको कम आयो भनेर सर्वोत्तमको किन कम आयो भनेर भनिसके यहाँ कारणहरू यहाँ त विज्ञ विज्ञहरू छन् नि लक्ष्मी दाईको गैर मौजुदगीमा चाहिँ निकायको बारेमा धेरै बस भयो यार यहाँ अनि प्रकाश सर यो इन्सुरेन्सहरूको चाहिँ कस्तो आएको रिपोर्ट लाग्छ यसको लाइफ इन्सुरेन्स त राम्रै देखाएको थिएँ मैले सबैले के कम बिजनेसै गरेछन् कि के गरे फटा त गरेन नि रिपोर्टमा तलमाथि फटाई गरेछन् त अहिलेको रिपोर्टले अब अपकमिङ अब लाइफ इन्सुरेन्सको डिभिजन आउने बेला भएको अहिलेको रिपोर्टले आउने होइन अहिलेको रिपोर्टले त खालि के भने अभियानले बेलुका दिउँसो देखाउँछ भने जस्तो अलिकति एउटा एउटा जेनरल आइडिया मात्रै दिने हो फर्स्ट क्वार्टर रिपोर्टले जेनरल आइडिया मात्रै कुन डाइरेक्सनमा गइरहेको छ त पूर्व पश्चिम उत्तर दक्षिण भन्ने मात्रै देखाउने हो अब फर्स्ट क्वार्टर जे जे डिभिजन दिनुपर्ने असार मसान्तको रिपोर्टले दिने हो हेर्नुहोस् होइन असार मसान्तको फर्स्ट क्वार्टर रिपोर्टले दिने हो त्यो भएर यो वर्षको डिभिजनलाई कुनै पनि केही पनि ब्याङ्कमा केही पनि फरक पर्दैन जे जे भयो भइसक्यो असार मसान्त फोर्थ क्वार्टर रिपोर्टले भइसक्यो अब अहिलेकोले अब कुन डाइरेक्सनमा छ त भने किन भन्दा अझै 9 महिना बाँकी छ नि 9 महिना बाँकी छ अब बिजनेसको बेला बाँकी छ अहिले त अब साउन भदौ असो त्यहाँ चाडपर्वले कन्सर्न के हो भन्दाखेरि अहिले रिपोर्टमा काहीँ कतै मिस्टेक गरेको त छैन नि भन्ने कुरो हो मैले भित्री कुरा बुझ्दिनँ हेर्नुहोस् रिपोर्ट हेर्न आउँदैन मलाई सरस्वती बाहिरबाट इपिएस सिपिएस हेर्ने मात्र हो मैले होइन अपरेटिङ कति के हो भन्ने मात्र हेर्ने हो तर तपाईँले त्यो क्यालकुलेटै गरेर यिनीहरूले के एक्ज्याक्ट निकाले कि निकालेन भन्ने कुरो चाहिँ मलाई चाहिँ आउँदैन हेर्नुहोस् त्यो गणित आउँदैन हजुर अब लाइफ इन्सुरेन्सको त अब यसरी एक्ज्याक्ट निकाल्ने भनेको त एक्चुरियल भ्यालुएसन गरेपछि निस्किन्छ हेर्नुहोस् अब त्यसमा चाहिँ रिस्क अब तपाईँले लाइफ इन्सुरेन्स एउटा पोलिसी लिनुभएको छ भने अब तपाईँ कहिले मर्नुहुन्छ भनेर उनीहरूले रिस्क निकाल्छ हेर्नुहोस् रिस्क उनीहरूले म्याथमेटिकल मोडलिङ हुन्छ अब त्यो एक्चुरियल भ्यालुएसन भन्छ त्यसलाई अब त्यो कसरी गर्छन् मलाई थाहा छैन त्यसको कोर्स छ हाम्रो अहिले त टिभीले नै सुरु गरेको छ पढ्न जान मन लाग्छ भने पढ्न गए हुन्छ सोनमजी हेर्नुहोस् अब टी त्यो द्याट कोर्स इज मलाई त राम्रै लाग्यो कोर्स हो अब एडमिसन सेडमिसन कस्तो हुन्छ कसैको बच्चाहरू कसैलाई पढाउनु छ भने त्यो कोर्स चाहिँ राम्रै होला क्या त्यो अब पछि फ्युचरमा किन भन्दा अब एक्चुरियली छैन इन्डियामा पनि छैन इन्डियामा पनि एकदमै कम छन् रे भने अब जे डिमान्ड छ त्यही नै पढ्यो भने पछिलाई राम्रो हुने अब हाम्रो लाइफको रिपोर्ट त तपाईँको इन्डियाबाटै भएर आउँछ होइन प्रकाश सर हो अब एक्चुरियल भ्यालुएसन इन्डियाबाट हुन्छ एक्चुरियल भ्यालुएसन हाम्रोमा के यहीँको चार्टर एकाउन्टेन्टले बनाउँछ नि रिपोर्ट त यहीँको अडिटर यहीँको अडिटरले बनाउँछ नि तर एक्चुरियल पढे लेखेका मान्छे कम भयो कि के भयो प्रकाश सर यो चाहिँ के हो त्यो एक्चुरियल पढेको लेखेका मान्छे कम भएकै हुन् अर्थात् नभएकै हुन् है अब के अब तपाईँको सिएफए पढेका हाम्रो विद्वानहरू अमेरिका बसेर त्यत्रो बसोबास गरेर तिनले एक्चुरियल गर्न जान्दैनन् एक्चुरियल भने अर्कै अर्कै विधा हो तिनले जान्दैनन् पढे लेखेका पुगेनन् भनेपछि नेपालमै छैनन् भने नि तिनले जान्दैनन् क्या सिएफए सिपिए यिनीहरूले एक्चुरियल गर्न जान्दैनन् क्या त्यो अर्कै चिज हो यो अर्कै चिज हो त्यो सर्टिफाइड फाइनेन्सियल त्यो त इन्डियाबाट आउने होइन नि त प्रकाश सर होइन त्यो अमेरिकातिर धेरै हुन्छ त्यो सिएफए भन्ने चाहिँ सर्टिफाइड एक्चुरियल भ्यालुएसनको लागि इन्डियाबाट आउँछ होइन नेपालमा त इन्डिया नै पठाउँछन् नि यहाँको त्यो कुन चाहिँ त्यो कम्पनीलाई चाहिँ हाम्रो अडिटरको कम्पनी भने आएको त्यस्तै कुनै कम्पनीलाई जिम्मेवारी दिया हुन्छ प्रत्येक कम्पनीहरूले आफ्नो कुनै कम्पनीलाई जिम्मेवारी दिया हुन्छ उहाँ इन्डियाका इन्सुरेन्स लाइफ इन्सुरेन्सको नेपालको लाइफ इन्सुरेन्सको जम्मैको हेर्छन् नि उनीहरूले जम्मैको गर्छन् त्यहाँ पनि त धेरै छैन एकदम लिमिटेड छन् यहाँ नेपालमा नि पढाइ सुरु भएको नि त प्रकाश सर पूर्वबाट है कहिले नेपालमा थर्ड इयर सकिसके थर्ड इयर सकेर फोर्थ इयरमा गइसके
त्यो प्र्याक्टिकल गर्नु पर्यो, के गर्नु पर्यो, चार पाँच वर्ष लाग्यो, तिन चार वर्ष लाग्ला आज प्रोडक्टहरू निक्लिन। होइन, चार वर्ष डिग्री कोर्स हो नि, यता यो डिग्री भनेको यो ब्याचलर डिग्री कोर्स हो, तिमीले ब्याचलर डिग्री कोर्सै निकालेको छ नि, जस्तो बिएससी भने जस्तै यो म्याथमेटिक्स डिपार्टमेन्टमा हुन्छ होइन, यो चाहिँ यो कोर्स चाहिँ म्याथमेटिक्स डिपार्टमेन्ट अफ म्याथमेटिक्स अन्तर्गत पर्छ, त्यसले ब्याचलर अफ म्याथ्स अब के भन्छ, ब्याचलर अफ म्याथ्स भन्छ कि ब्याचलर अफ एक्चुरियल भन्छ, एक्चुरियल साइन्स भनेर डिग्री नै पास काम गर्न पाएन नि त, त्यसको त्यो यसो त्यसको एसिस्टेन्ट भएर सहायकमा बसेर एक दुई वर्ष काम गरेर यता त्यसको धेरै नलेज प्र्याक्टिकल नलेज बढी लिनुपर्ने हुन्छ क्या प्रकाश, यस्तो यो चार्टर्ड एकाउन्टेन्ट अडिटर यस्तो यस्तो नेपालमा होइन, हाम्रो बिमा प्राधिकरणले दरबन्दी बनाउँछ नि त्यो प्रडक्टहरू आएपछि, बिमा प्राधिकरणले दरबन्दी बनाउँछ, प्रत्येक इन्सुरेन्स कम्पनीहरूले ठुल्ठुलो इन्सुरेन्स कम्पनीहरूले एक दुईवटा राख्छ, एउटा राख्छ एसिस्टेन्टको रूपमा, सुरुमा त एसिस्टेन्टको रूपमा राख्छ, अनि तिनीहरू नै अनि पछि वरिष्ठ हुने त हुने, विदेशमा पनि जान्छन्, विदेशमा पनि कम छन्, अब विदेश जाने विदेश जान्छन्, यहाँ भयो भने हाम्रो बिमा प्राधिकरणले जाहिर पायो भने होइन बस्छन्, बिमा प्राधिकरणले तरबन्दी खोल्छ त्यो त्यो एक्चुरियलको केसमा चाहिँ नेपालमा सर्टिफिकेट लेभलको क्लास सुरु भएको हो आजभन्दा दुई वर्ष अगाडि, यो तिन वर्षै हुन्छ, तिन वर्षै सर्टिफिकेट लेभल यहाँबाट पास गरे भने डिप्लोमा लेभल पास गर्नको निम्ति जानुपर्छ। एउटा कुरा के हो भन्दाखेरि विगतमा हामीले यो एक्चुरियल भ्यालुएसन पछि लाइफ इन्सुरेन्सको यति डिभिडेन्ड आउँछ भनेर हामीले भन्थ्यौँ नि, त्यो कुरामा म चाहिँ अहिले पछिल्लो जब यो एनएफआरएसको कुरा गर्छु मैले होइन, यो आइसके पछाडि तपाईँले लाइफ इन्सुरेन्सको रिपोर्ट हेर्नुहोस्, एक्चुरियल भ्यालुएसन अनुसार नै लाइफ इन्सुरेन्सको रिपोर्ट आइसकेको छ कि सर, त्यो थप एक्चुरियल गर्नै पर्दैन कि, एक्चुरियल भ्यालुएसन अनुसार नै लाइफ इन्सुरेन्सको रिपोर्ट आइसकेको छ गत वर्षबाट, त्यहाँ फेरि एक्चुरियल गर्नपर्ने कुनै जरुरी छैन कि, त्यो सामान्य एक्चुरियल हुन्छ होइन, अब फेरि थप एक्चुरियल गर्नपर्ने कुनै कारण देख्दिनँ म। अहिले हेर्नु न, आजभन्दा दुई वर्ष अगाडिको लाइफ इन्सुरेन्सको रिपोर्ट हेर्नुहोस् र आजको एक वर्ष अगाडि योभन्दा अघिल्लो आर्थिक वर्षदेखिको लाइफ इन्सुरेन्सको रिपोर्ट हेर्नुहोस्, त्यसमा एक्चुरियल भ्यालुएसन सहितको रिपोर्ट आइसकेको छ कि, त्यसमा सामान्य हेरफेर होला तर एक्चुरियल गरिसकेको छ कि त्यहाँ, किनभने त्यो एक्चुरियलको कुरा त्यो आइएफआरएसमा आइसकेको छ कि, त्यो अनुसारको स्ट्यान्डर्ड मेन्टेन गरेर कसरी भ्यालुएसन गर्ने भन्ने कुराको रिपोर्ट आइसकेको छ कि, अब थप एक्चुरियल गर्न पनि कुनै जरुरी छैन, फेरि एक्चुरियलबाट धेरै प्रफिट आउला भनेर त्यो आशा नगर्नुहोस्, एक्चुरियल सहितको रिपोर्ट आइसकेको छ, तपाईँले आजभन्दा एक वर्ष अगाडिको लाइफ इन्सुरेन्सको रिपोर्ट हेर्नुहोस् र एक वर्ष पछाडिको रिपोर्ट हेर्नुहोस् कति डिफ्रेन्स छ, सम्पूर्ण कुराहरू त्यहाँ देखाइसकेको छ उसले, रिटर्न अर्निङको पार्ट हेर्नुहोस् होइन, अनि तपाईँको प्रिमियमको पार्ट हेर्नुहोस्, अनि तल गएर कलेक्सनको पार्ट हेर्नुहोस्, कलेक्सनबाट प्रोभिजन गरेको पार्ट हेर्नुहोस् होइन, त्यो सम्पूर्ण पार्ट हेर्नुभयो भने तपाईँले कति डिफ्रेन्स देख्नुहुन्छ, त्यो एक्चुरियल बेसिसबाटै रिपोर्ट आइसकेको छ कि, एक्चुरियलले फेरि थप डिभिडेन्ड दिन्छ भन्ने कुरामा विश्वास नगर्नुहोस्, म चाहिँ गर्दिनँ, अनि किन त फेरि अनि किन त फेरि एक्चुरियलको रिपोर्ट आइसकेको छ भने किन त विद्युत प्राधिकरणले मान्दैन, सब पठाएछौँ रिपोर्ट वा बम्बे पठाएछौँ फलान पठाएछौँ अहिले छैन हामी कहाँ छैन भने किन भन्छन् त ती कम्पनीहरूले, त्यो हिजो भने एक वर्ष अगाडि भने
हामीलाई त छिटो उनीहरूले ऊ गर्नु छिटो डिभिजन डिक्लेयर गर्नु न सर, एउटा कुनै कम्पनी हेर्नुहोस् र एक वर्ष अगाडि उनीहरूले कस्तो रिपोर्ट दिन्थे हामीलाई र एक वर्ष पछाडिको रिपोर्ट हेर्नु त त्यहाँ एक्चुअल बेसबाटै रिपोर्ट आइसकेको छ कि अब तलमाथि तलमाथि केही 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 कुरा तलमाथि कस्तो हुन्छ भने एक्चुअल एक्चुरी गर्ने भनेको के हो भन्दाखेरि अब यहाँ लाइफ इन्सुरेन्सको केसमा एक्चुरी गर्ने भनेको कस्तो चिज हुन्छ भन्दाखेरि तपाईँको यहाँ हाम्रो एज लेभल होइन यहाँको बर्थको के रेट होइन बर्थ रेट अनि अनि ओल्ड रेट होइन अनि जिडिपी अनि यहाँको इन्कम स्रोत होइन हरेक चिजहरूलाई एक्चुरी गर्ने हो त्यो एक्चुरी गर्ने पार्ट चाहिँ अहिले त्यो आइएफआरएसले कन्ट्रोल गरेर ल्याइसकेको छ कि त्यस कारणले रिपोर्टमा धेरै डिफ्रेन्ट पाउनुहुन्छ कि पहिलाको एक वर्षभन्दा अगाडिको र अहिलेको रिपोर्टमा धेरै डिफ्रेन्ट पाउनुहुन्छ तपाईँले तुलना गर्नु त एक्चुरल बेसबाट अहिले रिपोर्ट आइसकेको छ कि लाइफ इन्सुरेन्सहरूको त्यस कारणले फेरि एक्चुरी गऱ्यो भने त अझ धेरै आउँछ अझै धेरै आउँछ भन्ने पार्टबाट चाहिँ कुरा नगर्दा राम्रो मेरो विचारमा है मैले एक्चुरी बेसबाट रिपोर्ट निकालेको देख्छु अहिले चाहिँ लाइफ इन्सुरेन्सहरूले नन लाइफको पनि त एक्चुरी हुन्छ नि कसैले भनेको छ अहिलेसम्म नन लाइफको एक्चुरी हुन्छ भनेर कसैले भनेको छ नन लाइफको पनि एक्चुरी हुन्छ त्यो पनि भइसकेको छ कि अहिले त्यो पार्ट चाहिँ सबै एकाउन्टिङले कन्ट्रोल गरिसकेको छ कि अहिले इन्टरनेसनल एकाउन्टिङले कन्ट्रोल गरिसकेको छ कि कसरी गर्ने रिपोर्टिङ स्ट्यान्डर्ड चाहिँ तुरुन्त चाहियो नि त मान्छेलाई तपाईँ एक्चुरी भनेर छ महिना कुर्ने कि नकुर्ने भनेर आइएफआरएसले कन्ट्रोल गरिसक्यो र यसलाई यसरी जाम भनेर उसले कन्ट्रोल गरेर अहिले त्यो एकाउन्टिङ स्ट्यान्डर्डबाट यो कन्ट्रोल भइसकेको छ र रिपोर्ट चाहिँ त्यही हिसाबमा आइसकेको छ सर अब एक्चुरी एक्चुरी भनेर नभनौँ हामीले हामीले नभनेर एक्चुरी गरेर ल्याऊ भन्छ होला के हामीले नभनेर भन्दैन भन्दैन नभने त ठिकै भयो ठिकै त नभने त हामीलाई हामीले हाम्रोहरूले गर्ने हो अरे एक्चुरी हाम्रोहरूले त हामीलाई त एक्चुरी नै छ हामीलाई त जति पैसा छ त्यसले ढाक्का छैन एउटा कुरा नि हाम्रो रहरले कसैले पनि रिपोर्ट चाहिँ हाम्रो रहरले बनाइदिने होइन के यो त इन्टरनेसनल स्ट्यान्डर्ड पनि लागू गर्न पर्यो नि त नेपालले अनि त्यो इन्टरनेसनल स्ट्यान्डर्ड लागू गर्नको निम्ति भोलि बिहान कुनै इन्टरनेसनल लगानीकर्ताले नेपालमा लगानी गर्न खोज्यो भने उसले त नेपालको त्यो कम्पनीको रिपोर्ट हेर्छ नि त रिपोर्ट हेर्दाखेरि उसको स्ट्यान्डर्ड अनुसार नेपालको स्ट्यान्डर्ड पनि मिल्नु पर्यो नि त उसले हुँ अस्ट्रेलियाको मान्छेले नेपालमा लगानी गर्न पर्यो भने उसले कुन कुन कम्पनीमा लगानी गर्ने ल एउटा लाइफ इन्सुरेन्समा लगानी गर्न पर्यो भने उसले हुँबाट सर्च गरेर हेर्छ के हुँबाट सर्च गरेर हेर्छ कि नेपालको यो यो कम्पनीको रिपोर्ट चाहिँ यस्तो छ भनेर हेर्नको निम्ति त अस्ट्रेलियाको मान्छेले त यहाँ लगानी गर्न पर्यो भने अनि उसको स्ट्यान्डर्ड र नेपालको स्ट्यान्डर्ड एउटै हुनु पर्यो कि रिपोर्टिङ स्ट्यान्डर्ड एकाउन्टिङ एनएफआरएस चाहिँ ब्याङ्कमा चाहिँ एनएफआरएस लागू हुने इन्सुरेन्समा चाहिँ आइएफआरएस किन भयो त फेरि होइन भनेको आइएफआरएस अब यो 25 सम्पूर्ण कम्पनीहरूमा आइएफआरएस लागू आइएफआरएस भनेको र आइएफआरएसको कपी हो कि एनएफआरएस भनेको त्यसमा एनएफआरएसले के भन्यो भने नेपालको फाइनेन्सियल नेपाल फाइनेन्सियल स्ट्यान्डर्ड एकाउन्टिङले के भन्यो भन्दाखेरि तत् बैङ्क तत्
देशको तत् देशको के भन्यो भने एनएफआरएसले तत् देशको निगमन निकायलाई निगमन निकायले केही प्रोभिजन गर्न लगाएको छ भने त्यसलाई चाहिँ मानेर जाऊ है भनेर 2015 24 त्यो भन्यो। अब 25 के भन्यो भन्दाखेरि अब त्यो स्वीकार्य हुँदैन है, अब तैँले अब तत् देशले आइएफआरएस फुल इन्टरनेसनल स्ट्यान्डर्ड लागू गर है भनेर भन्यो के अब 2025 होइन त्यो लागू गर है, अब यो मान्ने भएन, अहिलेसम्म तँलाई छुट दिउँ, अहिलेसम्म तैँले यो गर्न लगाइस् होइन, अब तँलाई छुट दिइनौँ हामीले, अब तैँले एकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ इन्टरनेसनल्ली एकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ तैँले पुरा गर है भनेर भन्यो के उसले। भनेपछि एउटा अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, क्यानाडामा बस्ने कुनै एउटा लगानीकर्ताले नेपालमा लगानी गर्न उसले उहाँको ब्यालेन्स सिट हेर्नु पऱ्यो नि त, यहाँको उसले लगानी गर्ने बेलामा त यहाँको चाहिँ यहाँको ट्रेड साइकल त हेर्दैन उसले, उसले यहाँ लगानी गर्न पर्यो भने यहाँको चाहिँ तपाईँको के भन्छ यो टेक्निकल एनालाइसिस त हेर्दैन, उसले त सुरुमा ब्यालेन्स सिट हेर्छ नि त, ब्यालेन्स सिट हेरिसके पछाडि उसले लगानी गर्छ र अनि त्यसमा ट्रेडिङ गर्छ अथवा टेक्निकल एनालाइसिस लाउला। तर अस्ट्रेलियाको एकाउन्टिङ स्ट्यान्डर्ड र नेपालको एउटै हुनु पर्यो कि, क्यानाडाको र अमेरिकाको र चाइनाको र क्यानाडाको र नेपालको इन्डियाको र नेपालको एउटै हुनु पर्यो कि एकाउन्टिङ स्ट्यान्डर्ड सर, उसले पहिला लगानी गर्नको निम्ति त उसले ब्यालेन्स सिटै हेर्छ, पहिला त त्यो कम्पनीमा तत् कम्पनीमा लगानी गर्नको निम्ति उसले ब्यालेन्स सिटै हेर्छ, ब्यालेन्स सिट हेर्दाखेरि उसले उहाँ पढेको ब्यालेन्स सिट र नेपालमा पढेको ब्यालेन्स सिट एउटै हुनु पर्यो कि, नेपालको ब्यालेन्स सिट र अस्ट्रेलियाको ब्यालेन्स सिट एउटै हुनु पर्यो कि, एउटै स्ट्यान्डर्डमा हुनु पर्यो कि, ठ्याक्क एउटै स्ट्यान्डर्डमा बुझ्नु पर्यो कि। जस्तो मेरो साथीले मलाई एकचोटि अस्ट्रेलियाबाट एउटा ब्यालेन्स सिट पठाउनु भएको थियो, मैले 80% बुझेँ, 20% बुझिनँ कि मैले, मतलब अब 100% बुझ्नु पऱ्यो कि सबैले, मैले बुझ्ने ब्यालेन्स सिट र अस्ट्रेलियाको मान्छेले बुझ्ने ब्यालेन्स सिट एउटै हुनु पऱ्यो कि। त्यस कारणले गर्दा त्यो काम चाहिँ अडिटर चार्टर एकाउन्टेन्टको, मेरो चाहिँ खाना खाना होला, तपाईँहरू बुझ्नुहोस् चार्टर एकाउन्टेन्ट अडिटर को को हुनुहुन्छ, धेरै डिटेलमा तपाईँहरू नै बुझ्नुहोस्, हामीलाई चाहिँ लगानीकर्तालाई चाहिँ डाइरेक्ट मतलब होइन यो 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 पार्टबाट भनेको मैले, त्यो लगानीकर्ताको पार्टबाट मतलब बाहिरबाट आउने लगानीकर्ता अहिले पनि त्यो त यहाँ आइएफआरएस अनुसार भयो भने युनिफर्मिटी हुन्छ, युनिफर्मिटी हुनुपर्छ, किन भन्दा वी आर इन द ग्लोबल भिलेज, अब हामी चाहिँ यो र ऊ भन्ने छैन, वी आर इन द ग्लोबल भिलेज, हाम्रो सीमाहरू छैन, हाम्रो सबै एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू चाहिँ एउटै हुनुपर्छ, अब त्यसमा ग्यापको कुरा नि आउला होइन, जे ग्यापको कुरा नि आउला, यस्तै यस्तै के होला नि ती सबै उनीहरूले त्यति चार्टर एकाउन्टेन्ट अडिटरहरूले जान्ने कुराहरू, अब त्यसको चाहिँ अब तपाईँहरू छलफल गर्दै गर्नुहोस्, मेरो खाना म सुन्छु, म चाहिँ सुन्छु, अब ल तपाईँहरू छलफल गर्दै गर्नुहोस् म सुन्छु। चार्टर एकाउन्टेन्ट हिसाब हेर्ने, इन्कम एक्सपेन्स हेर्ने, त्यसको कति छुट्छ, बेनिफिट छुट्याउने, त्यो होइन, लगानीकर्ताले इपिएस मात्रै हेर्दैन कि, लगानीकर्ताले त धेरै कुरा हेर्छ नि त, इपिएस हेरेर मात्रै लगानी गर्ने हुँदैन कि, एउटा लगानीकर्ताले त धेरै पार्ट हेर्छ नि त त्यो ब्यालेन्स सिटबाट, इपिएस हेरेर मात्रै लगानी गर्दैन नि त, इपिएस पी रेसियो हेरेर लगानी गर्दैन कि, लगानीकर्ताले त धेरै पार्ट हेर्छ ब्यालेन्स सिटको। त्यस कारणले अहिले आउने यो अहिले आएको रिपोर्ट चाहिँ धेरै डिफ्रेन्ट छ, एक वर्ष अगाडिको तपाईँको लाइफ इन्सुरेन्सको रिपोर्ट हेर्नुहोस् र अहिलेको रिपोर्ट हेर्नुहोस्, धेरै डिफ्रेन्ट छ, त्यसमा चाहिँ एक्चुरियल भ्यालुएसन पनि भएर आइसकेको छ। है सर,
के विषयमा छलफल चल्दै थियो कुनै यसो सुन्न पाए हुन्थ्यो म त भर्खर आएको है यो रिपोर्टिङको बारेमा हो सर केही छ भने भन्नु न रिपोर्ट कसरी हेलो गुड इभिनिङ हजुर गुड इभिनिङ रिजाल जी त नयाँ हो क्यापिटल दरबार हुन्छ नि त यो नयाँ दरबार हो क्या हो के छ हालखबर सन्चो हुन्छ नि सबैजना होइन शनिबार आज म त रिजाल सर आज बाहिर बाहिरै घुमेँ खासै मार्केट मार्केटको न्युजहरू हेर्न पाएको छुइनँ यसो समग्रमा यसो अलिअलि हेर्दाखेरि कुनै राम्रो कुनै नराम्रो रिपोर्टहरू आइरहेको छ माइक्रो फाइनेन्सहरूको अनि यता लाइफहरूको चाहिँ राम्रै आइरहेको रहेछ त्यति देखेँ सर अब अहिले घरमा छिरेर यसो हेर्छु सर यो यस्तो हो रिपोर्ट कसको राम्रो आयो नराम्रो आयो मलाई त्यो बारेमा भन्दा पनि रिपोर्टिङ स्ट्यान्डर्ड चाहिँ यस्तो हुन्छ रिपोर्ट चाहिँ यसरी निकालिन्छ अब निकाल्दाखेरि कोही ठाउँमा केही गल्ती भयो भने हामीले क्वेसन गरौँ भन्ने हो मलाई त त्यो रिपोर्ट कसको कति आयो कति डिभिडेन्ड मार्छ भन्ने कुरा मलाई थाहै हुन्न म त खासै त्यो हेर्दिनँ तर रिपोर्टिङ चाहिँ कसरी गर्यो कसले कसरी रिपोर्टिङ गर्यो भन्ने कुरा हेरिरहेको छौँ आजकल त्यो भएर मैले रिपोर्टिङको बारे मात्रै कुरा गरेको कम्पनी यस्तो उस्तो मलाई खासै थाहा हुन्न अहिले ए हजुर हजुर ठिकै हो सर म त तपाईँको म पनि खासै त्यस्तो त रिपोर्ट त हेर्दिनँ सर म चाहिँ अब ट्रेडिङ गर्ने मान्छे हो जसमा अलिकति मुभमेन्ट आएको छ जसमा अलिकति भोलेटाल बढी छ जुन प्राइसमा राम्रो भ्यालुएसन पासमा आएको छ त्यसलाई टिप्ने उठाउने गर्ने मात्र हो सर म पनि यस्तो खासै म पनि त्यो त गर्दिनँ सर रिपोर्टिङ कसैले गलत गर्यो भने त्यसको कमेन्ट गर्ने हो कि म चाहिँ रिपोर्टिङ कसैले गलत गर्यो भने त्यसको कमेन्ट गर्ने हो रिपोर्टिङ स्ट्यान्डर्ड चाहिँ एउटै हुनु पऱ्यो कि अस्ति हाउसमा एकजना शङ्कर सर सायद फेमस हुनुहुन्छ रहेछ शङ्कर सरले पिसिपिएलको रिपोर्टको कुरा गर्नुभएको थियो उहाँलाई मैले यो हाउसमै बोलाएर कुरा गरिनँ अनि व्यक्तिगत रूपमा उहाँले बोलाउनु भयो मलाई यता साइडमा अनि उहाँलाई मैले मजाले भन्दै मजाले मतलब के त्यसले रिपोर्टिङ चाहिँ यसरी गरेको छ त्यसलाई चाहिँ यसरी हेर्नुपर्छ भनेर भने मात्रै हो मतलब मैले चाहिँ रिपोर्टिङ यस्तो हुनसक्छ है सरहरू सर रिपोर्टिङ हेर्दाखेरि यसरी हेर्नुहोस् है आत्तिनु हुँदैन यो रिपोर्ट यसरी आएको छ भनेर भन्ने हो सर खास मैले पनि मेरो लगानी छैन सर मेरो जिरो जिरो म कुनै सेक्टरमा पनि छैन कुनै कम्पनी पनि छैन मेरो मैले लगानी गरेकै छैन रिपोर्ट मात्रै हेर्छु सर अहिले मार्केटबाट बाहिर बाहिर बस्नु भएको छ केही दिनको लागि म बाहिर बसेको छ भनेपछि राम्रै प्रफिट बुक गरेर बस्नु भएको रहेछ भने त्यस्तो राम्रो प्रफिट बुक गरेर होइन म चाहिँ अलिक रेस्ट लिऊँ भनेर कति काम गर्ने भनेर रेस्ट ल्याएको ए होइन अघि बिहान त हामी यसो गफगाफ तपाईँ र मेरो गफगाफ गर्दै जाँदाखेरि केही सेक्टरहरूमा ए के स्क्रिप्टहरूमा लङ टर्मको लागि इन्भेस्टमेन्ट गरेको जस्तो सुनिएको थिएँ र नि सर होइन मैले भनिनँ होइन होइन मैले भनेकै छैन मैले भनेकै छैन मैले अनि त्यसो भए रिजाल सर तपाईँले चाहिँ कुन अवस्थामा र कुन टाइममा चाहिँ तपाईँले इन्ट्री गर्ने चाहिँ तपाईँले एउटा समय हेरिरहनु भएको छ र त्यो समयमा चाहिँ छिर्दाखेरि कतिको राम्रो हुन्छ देख्नु भएको छ सर मैले चाहिँ स्पेसली म ब्याङ्कमा हो होइन
मैले बैंकलाई टार्गेट गरिरहेको छु होइन, तर म सेकेन्ड क्वार्टरको रिपोर्ट आएपछि मात्रै म बजारमा छिर्छु। भनेपछि लगभग लगभग अबको दुई अढाई महिनापछि मात्र सर, किनभने तपाईँको क्वार्टर रिपोर्ट फर्स्ट त आइसक्यो होइन, टु पर्खेर बस्नुभएको सरले। हजुर हजुर, टु पर्खेर बसेको। तर सर योपालि ब्याङ्कले पनि भने जस्तो राम्रो रिपोर्ट निकाल्नु सकेन सर, तर आशा गरौँ राम्रो रिपोर्ट निकाल्छ होला अर्को सेकेन्ड क्वार्टर रिपोर्टमा। तर तपाईँको ब्याङ्कमा त त्यस्तो साह्रै खासै लस त हुँदैन सर, राम्रै हुन्छ। त्यही कुरेर बसेको, रिपोर्ट हेर्दैछु, हेरौँ कस्तो रिपोर्ट उनीहरूले निकाल्छन्, त्यो अनुसार जानु पर्ला। ठिकै हो सर, रियल सर, आफ्नो स्ट्रेटेजी हुन्छ। अब तपाईँले अब त्यो सेकेन्ड क्वार्टर रिपोर्ट हालेर कति वर्ष कति महिना कति दिनलाई त्यसलाई होल्ड गरेर बस्ने सोच्नु भएको छ, राम्रो हुन्छ सर। यसो हामीले पनि यसो क्वार्टर टू रिपोर्ट राम्रो आएको खण्डमा हामीलाई पनि जानकारी गराउँ न सर, हामी पनि यसो त्यस्तो समय मिलेछ भने छिरौँला। भइहाल्छ नि, भइहाल्छ नि, त्यसमा त कुनै उनी छैन नि। तर म चाहिँ ब्याङ्कमा अहिले छुइनँ, ब्याङ्कमा छुइनँ भन्दाले पनि लगभग लगभग 15-20 दिन एक महिना झन्डैको आसपासमा प्रफिट बुक गरेर निक्ल्यो सर। मेरो एकदम मलाई चाहिँ खेल्ने मनपर्ने स्क्रिप्ट भनेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क एनआइएमबी, अरू त खासै पनि छिरेको छुइनँ सर। हेरौँ यिनीहरूले रिपोर्ट, ब्याङ्कहरूले रिपोर्ट कस्तो निकाल्छन्, अनि ब्याङ्कमा प्रवेश गर्न पर्ला भन्ने सोचिरहेको छौँ। म चाहिँ अलि चुपचाप लगाएर बसेको छु, मलाई थाहा छैन कसै रिपोर्ट मात्रै हेर्छु, म धेरै कम्पनीहरूको रिपोर्ट हेर्छु, त्यो रिपोर्टिङ स्ट्यान्डर्ड मिलाएको छ कि छैन भनेर हेर्ने मात्रै हो। कतिपयको कस्तो कस्तो रिपोर्ट आउँछ कि हेरौँ के गर्छन् यिनीहरूले। आरबी सर हुनुहुन्छ नि त, हामीलाई भोलि के हुन्छ आइतबार यसो भनिदिनुहोस् न तपाईँको पोइन्ट अफ भ्यूबाट। अब हामी भोलि प्रवेश अझै गर्दा राम्रो केही दिन होल्ड गर्नु कि मार्केट घट्ने सिनेरियो देखिएको छ कि, यसो भनिदिनुहोस्, सल्लाह दिनुहोस् न हैसियतले। हजुरहरूले आफ्नै ऊ अनुसार लगानी गर्न 10%, 15%, 20% बिस्तारै हेर्दै गर्नु होला। मैले सर 70% जति इन्जेक्ट गरिसकेको थालेको सर, खोइ हेरौँ सर। कुन ब्रोले गरेछ हाइड्रो र नन लाइफ, म हाइड्रो चाहिँ अलरेडी छु, नन लाइफमा यसो केही हेर्दैछु, अब नन लाइफमा राम्रो भएछ भने छिराउला कुल भाइ।
त्यो माथि एउटा नेप्से अल्फाले चाट राखेको छ क्या, आज मैले पिन गरेको छु त्यो हेर्नु, त्यसले चाहिँ धेरै अलिकति मिल्दोजुल्दो हिसाबले राखेको जस्तो लागेको छ है मलाई। त्यो इलेक्ट ओइल बाँडे राखेको छ, त्यसले इलेक्ट ओइलको हिसाबमा राखेको छ, त्यसले जे भयो नि अलिअलि अलि मिल्दोजुल्दो अहिले मार्केटमा चलेको त्यो हाम्रो चलेका कुराहरू र त्यसका त्यो वेबहरू चाहिँ लगभग मिल्दोजुल्दो हिसाब किताबमा त्यसले मिलाउन खोजेको छ। भोलिको बजार भने चाहिँ भोलि बजार खुलेपछि नै थाहा हुन्छ, खुलेपछि बायर सेलर के कस्तो कुन कुन सेक्टरमा के कसरी हाबी हुन्छन् ती कुराहरू खुलेपछि नै। अब यहाँ म भोलि बेच्छु भनेर बसेका मान्छेले किन्नुपर्ने परिस्थिति बनिया हुन्छ कतिपय अवस्था, म भोलि किन्छु भनेर बसेका मान्छेले मार्केट चल्दा चल्दा सुरुमा किनिने पछि लाटामा बेच्न पर्ने अवस्था कतिपय अवस्थामा परेका हुन्छ, त्यस्तो भएको छ आफैलाई त्यस्तो कुराहरू भएको छ। त्यस कारणले अब त्यो ठ्याक्कै मार्केट चलेपछि नै थाहा हुन्छ कि, अब मार्केट तानिन थाल्यो भने सबै खान थाल्छन्, सबैले चाहिँ किन्न थाल्छन्, मार्केट माथिमाथि जान्छ। अब मार्केट अलिकति पहिला पहिला अब दुई अब एक ताका दुई बजेको आतङ्कै थियो, अब मार्केट बढ्छ बढ्छ भनेर किन्यो किन्यो दुई बजेपछि बेच्न थाल्छन्, डाङडुङ सेलाउने, अनि त्यो कि अगाडि किनिहाल्यो नि पछाडि चाहिँ आफ्नो खातामा भाँसेर बेच्नुपर्ने परिस्थिति कति केही एक दुई हप्ता बनाएको थियो दुई तिन हप्ता। त्यस कारणले अब त्यो मार्केट चाहिँ जे भयो नि अलिकति माहौल चाहिँ पोजिटिभै देखिया छ, तै पनि मार्केट बजार चलिसकेपछि नै थाहा हुन्छ अब अहिलेको कुराहरू ठ्याक्कै यो भोलि के हुन्छ भनेर चाहिँ प्रायः जसो कसैले नि भन्न सक्दैन। लङ टर्मको हिसाब किताबमा चाहिँ अब त्यो त्यो नेप्से आर्यु सर मैले वेब त त्यति साह्रो हेर्नु जान्दिनँ, अहिले तपाईँको थर्ड वेब चल्दै गरेको देखाएको छ यसमा हो सर? होइन अब थर्ड अब त्यहाँ त्यो त्यसले देखाएको ठिकै ठिकै देखाइरहेको छ कि, अब थर्ड वेबमा जान लाग्यो भनेर देखायो जस्तो लागेको छ, मैले एकपल्ट त हेरेको थिएँ त्यो त्यसले राम्रो ठिकै देखाएको छ। थर्ड वेबमा अलिकति सानो करेक्सन दिएर सट्टे माथि गएर अनि बल्ल फोर्थ वेब जाने झर्ने खालको देखाएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ, म त्यस्तो खासो इलेक्ट वेब त जान्दिनँ, त्यस्तै देखेँ राम्रो राम्रो देखाएको होइन त्यो चार्टमा त्यो इलेक्ट वेब हामीले नजाने चार्टमा चाहिँ देखाएको छ क्या राम्रोसँग। अनि सर जहिले चाट हेरेर मात्रै मार्केट तलमाथि हुने हो र? होइन मार्केट बनि मार्केट चलिसकेपछि चाट बन्ने हो नि, यो त एउटा अनुमानको कुरो न हो। अहिले अहिले मान्छेको चाहिँ अब लगानीकर्ताको सेन्टिमेन्ट अनुसारको एउटा अनुमान हो, चाट भने त मार्केट चलेर बन्द भइसकेपछि अथवा बन्दै चल्दै गर्दा नि बन्दै जाने, बन्द भइसकेपछि चाहिँ चाटले एउटा आकार लिने त हो नि। राम्रो सानो मार्केट छ, त्यही पनि कति रोइला गर्नु, माथि पुर्याउनु पर्दा सबैले कमाथ्यो होला, माथि पुऱ्याएर सबैले बिस्तारै बिस्तारै बेच्न पाए अलिअलि फाइदा घाटा हुन्थ्यो होला, अनि किन यत्रो रोइला गर्नु पर्यो सर? यति माथि पुग्छ यति घट्छ भन्छन्, त्यो चाहिँ के आने होला सर? कहाँ गएर किन्ने, कहाँ गएर बेच्ने, 100 किन्ने कि 500 किन्ने कि 5000 किन्ने कि 2200 किन्ने कि, अनि बेच्ने चाहिँ कतिखेर होला? त्यही त सर, अब कतिखेर 5 मिनट पैसा कहाँ हुन्छ, घप्टाउन बैङ्कले दिएन, उधार किन्न पाइँदैन, कहाँ चाहिँ गर्ने त, महँगो गरेर किन्ने अनि त्यही गरेर घट पनि हो तपाईँको यो तपाईँको यो चार्टले त एकचोटि 3000 पुगेर थोरै कलेक्सन आएर अनि माथितिर जाने देखाएको रहेछ होइन? त्यहाँको अब चार्टले 3000 अहिले गरी अलिक 3000 हजुर हजुर सर पनि देखाएको छ अहिले, अब रेगुलर र अल्टरनेटिभ भनौँ न, एउटा 3000 पुगेर 2800 लगभग 3400 लगभग 3100 4000 तपाईँको हाम्रो भनेपछि तपाईँको त्यसलाई तोडेर चाहिँ 3000 जाने रहेछ सर, भोलि गर्न सकियो भने त्यही अस्तिको 3050 3050 गएर ठोकेर त्यो 2800 फेरि आउने हो हो सर हो, त्यहाँदेखि स्वात्ते माथि जाने अलिकति 3100